प्रोजेक्ट इन्जिनियरिङमा जम्मा हामीसँग 6 वटा च्याप्टर्सहरू छ। त्यो 6 वटा च्याप्टर्सहरू को चाहिँ टोटल क्रेडिट आवर हेर्ने हो भने 45 क्रेडिट आवरको सब्जेक्ट हो यो। त्यसबाहेक ट्युटोरियलहरू छँदैछ होइन, न्युमेरिकलको पार्टहरूलाई चाहिँ हामीले छुट्टै डिल गरिहाल्छौँ। सो एज सचमै प्रोजेक्ट इन्जिनियरिङको सब्जेक्टलाई चाहिँ 7 सेमेस्टरमा आएर पढाउनु पर्ने कारण चाहिँ के हो भने अब मोर ओभर सिभिल इन्जिनियरिङ चाहिँ जति पनि सब्जेक्ट्सहरू छ, अब डिजाइनका केही पार्टहरू अलिअलि बाँकी छन्, जस्तै तपाईँले आरसिसी पढ्दै हुनुहुन्छ, हाइड्रो पावर पढ्दै हुनुहुन्छ होइन, त्यो बाहेक अन्य डिजाइनसँग रिलेटेड कुराहरू चाहिँ हामीले बिस्तारै सघाउँदै आयौँ। अब चाहिँ त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू जुन हाम्रो इन्जिनियरिङ स्कोलरले बुझ्नुपर्ने कुराहरू, त्यो इन्फ्रास्ट्रक्चरको प्रोजेक्टको लाई प्रोजेक्ट एक्जिक्युट गर्ने क्रममा चाहिँ लिनुपर्ने नलेजहरू के हो, त्यो नलेजहरू चाहिँ केही पार्टहरू प्रोजेक्ट इन्जिनियरिङमा यो सेमेस्टरमा हामी डिल गर्छौँ भने रिमेनिङ पार्ट चाहिँ प्रोजेक्टको एक्जिक्युसनको पार्टसँग रिलेटेड कुराहरू चाहिँ अर्को सेमेस्टरको कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ गएर डिल गर्छौँ। अब यो सेमेस्टरको चाहिँ प्रोजेक्ट इन्जिनियरिङ भनेको अघि मैले भनेअनुसारको 6 वटा च्याप्टर्समा प्रोजेक्टलाई डिभाइड गरिएको छ। प्रोजेक्टसँग रिलेटेड चाहिँ जति पनि कुराहरू पढ्नुपर्ने छ प्रोजेक्ट इन्जिनियरिङलाई नै हेरेर त्यसमा चाहिँ 6 वटा च्याप्टर्सहरूमा चाहिँ बाँडफाँड गरेको छ है। पहिलो च्याप्टरमा चाहिँ हामी इन्ट्रोडक्सन टु प्रोजेक्ट एन्ड प्रोजेक्ट म्यानेजमेन्ट भनेर पढ्छौँ, जसमा चाहिँ थ्योरिटिकल कुराहरू छ। प्रोजेक्ट भनेको के हो, प्रोजेक्ट ओरिजिनेट कसरी हुन्छ, प्रोजेक्टको अब्जेक्टिभ सेट कसरी गरिन्छ, प्रोजेक्टको लाइफ साइकल कस्तो हुन्छ होला, सिमिलरली प्रोजेक्टमा विभिन्न इन्भाइरोमेन्टहरू हुन्छ, त्यो इन्भाइरोमेन्टहरूलाई कसरी बुझ्ने र त्यो इन्भाइरोमेन्टहरूमा के चाहिँ विभिन्न गभर्निङ फ्याक्टर्सहरू हुन्छ ती कुराहरू, र त्यसपछि प्रोजेक्ट म्यानेजमेन्टको इन्ट्रोडक्सन, त्यो चाहिँ च्याप्टर 1मा कुरा गर्छौँ हामीले। यो चाहिँ नितान्त थ्योरी हुन्छ, चित्रहरू अलिअलि हुन्छन्, त्यसलाई चाहिँ त्यसले बुझ्ने कोसिस गर्छौँ प्रोजेक्ट के हो भन्ने कुराले। च्याप्टर 2मा गएर चाहिँ कुनै पनि प्रोजेक्टको फर्मुलेसनको टेक्निक्सहरू के हो त, जस्तै प्रोजेक्ट त फिजिबिलिटी स्टडीहरू गर्नु पऱ्यो, त्यो प्रोजेक्टमा के फिजिबिलिटीहरू हेर्नु पऱ्यो त, त्यो प्राविधिक रूपमा पनि सम्भावना हुनु पऱ्यो, आर्थिक रूपमा पनि सम्भावना हुनु पऱ्यो, वातावरणीय रूपमा पनि सम्भावना हुनु पऱ्यो होइन, सोसाइटीको एक्सेप्टेन्सहरू पनि हुनु पऱ्यो। यी लगायतका कुराहरू जुन जुन चाहिँ फर्मुलेसन गर्दाखेरि चाहिँ लाउने टेक्निक्सहरू के छ त, त्यो कुराहरू हेर्छौँ भने त्यही फर्मुलेसन टेक्निक्सबाट आएको चाहिँ प्रोजेक्टको कुनै पनि प्रोजेक्ट चाहिँ डिपिआर बनेर आयो भने अब त्यो डिटेल प्रोजेक्ट रिपोर्टमा चाहिँ कसैले लगानी गर्नु पऱ्यो, त्यसमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने त्यो इन्भेस्टमेन्टको वर्दिनेस पनि चेक गर्छौँ क्या हामीले। भनेको इन्भेस्टमेन्टको वर्दिनेस चेक गर्ने भनेको त्यो प्रोजेक्टमा लगानी गर्नलाई योग्य छ कि छैन त, त्यसबाट चाहिँ रिटर्न आउँछ कि आउँदैन त भन्ने कुराहरू चाहिँ हेर्छौँ। त्यो रिटर्न अन इन्भेस्टमेन्ट हेर्ने भन्ने कुरालाई चाहिँ अथवा त्यसमा त्यो प्रोजेक्टमा चाहिँ लगानी गर्नलाई ठिक छ कि छैन भनेर हेर्ने विधिलाई चाहिँ हामीले प्रोजेक्टको एप्रेजल भनेर भन्छौँ। त्यो एप्रेजल भनेको के हो भन्ने कुरा पनि च्याप्टर 2मा चाहिँ हेर्छौँ भने प्रोजेक्टको प्रपोजल्स कसरी लेखिन्छ, प्रपोजल डेभलप गर्दाखेरि चाहिँ के फेजेसहरू हुन्छ भन्ने कुराहरू पनि च्याप्टर 2मा चाहिँ रिलेटेड छ। 2 पनि थ्योरिटिकल नै हुन्छ च्याप्टर 2सम्म है। त्यसपछि च्याप्टर 3मा गएर हामी के हेर्छौँ भने नि साथीहरू, यसमा चाहिँ प्रोजेक्टको प्लानिङ र सेड्युलिङ कसरी गर्ने त, जस्तै प्रोजेक्टमा त भेरियस सेट्स अफ द एक्टिभिटिजहरू हुन्छ होइन, त्यसमा विभिन्न टास्कहरू राखेको हुन्छ। त्यो टास्कहरूलाई चाहिँ हामीले एक्टिभिटिज एबिसिडी भनेर पढ्छौँ अहिले पढ्दाखेरि चाहिँ। त्यस्ता जति पनि एक्टिभिटिजहरू छ त्यो एक्टिभिटिजहरूको प्लानिङ कसरी गर्ने, त्यो एक्टिभिटिजहरू बिचको रिलेसनसिपहरू, कुनै सँगै काम गर्न सकिन्छ, कुनै एउटा काम सकेपछि अर्को काम सुरु हुनसक्छ, कुनै सँगै सकिन्छ, यस्ता कुराहरू भनेको त्यो रिलेसनसिपहरू सहित राखेर चाहिँ हामीले प्रोजेक्टको सेड्युल तयार गर्छौँ है। त्यो प्रोजेक्टको सेड्युल तयार गर्ने भनेको चाहिँ त्यो प्रोजेक्ट कति ड्युरेसनमा सकिन्छ त, त्यो प्रोजेक्टलाई कति समयभित्रसम्म चाहिँ हामीले सम्पन्न गर्ने होइन, त्यो समयावधि तोक्ने तरिका के हो, त्यो समयावधिमा सबैभन्दा ढिलो कतिसम्म सघाउन सकिन्छ, छिटो कतिसम्म सघाउन सकिन्छ भनेर त्यसमा चाहिँ न्युमेरिकल सहित पढ्छौँ हामीले। प्रोजेक्टको प्लानिङ एन्ड सेड्युलिङ भनेर भन्छ त्यसलाई, जसमा चाहिँ 13 मार्क्सको एउटै न्युमेरिकल आउँछ है। तपाईँहरूले क्रिटिकल पाथ मेथड अथवा प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भनेर 2टा न्युमेरिकल पढ्नुपर्छ, त्यसबाट चाहिँ 13 मार्क्सको एउटै न्युमेरिकल आउँछ च्याप्टर 3बाट है। सो त्यो चाहिँ च्याप्टर 3मा डिल गर्छौँ हामी प्रोजेक्ट प्लानिङ एन्ड सेड्युलिङ भनेर। च्याप्टर 4मा गएर चाहिँ के गर्छौँ त भन्दा त्यो प्लानिङ एन्ड सेड्युलिङ गरेर चाहिँ जति पनि प्रोजेक्टको एक्टिभिटिजहरू सेट गरेको छ त्यो एक्टिभिटिजहरूलाई सेट गरेका एक्टिभिटिजलाई एक्जिक्युसनमा लैजाने क्रममा, इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ के मेजर प्यारामिटर्सहरूलाई कन्ट्रोलिङ गर्नुपर्छ त भनेर हेर्छौँ।
र प्रोजेक्टको मेजर प्यारामिटर्स भनेर हामीले डिल गर्ने भनेको चाहिँ तीनवटा प्यारामिटर हुन्छ। एउटा टाइम, अर्को कस्ट अनि क्वालिटी। टाइम प्रोजेक्टको समयावधि, योजनाको कति समय लाग्छ, प्रोजेक्ट ड्युरेसन। कस्ट प्रोजेक्टको लागत अनुमान, कति लागतभित्र टोटल प्रोजेक्ट कस्ट कति हो त्योभित्र सकाउनु पर्ने। र क्वालिटी, र इन्जिनियरिङमा क्वालिटी इज रिलेटेड विथ द स्पेसिफिकेसन, टेक्निकल पर्फर्मेन्स कस्तो हुने त त्यो हो। त्यो तीनवटा प्यारामिटर्सहरू, त्यो तीनवटा एरियाजहरूलाई चाहिँ कन्ट्रोल किन गर्नुपर्छ भन्ने कुराहरू बुझ्छौँ भने त्यसैमा चाहिँ टाइम कन्ट्रोल र कस्ट कन्ट्रोलसँग रिलेटेड चाहिँ एउटा न्युमेरिकल पनि पढ्छौँ च्याप्टर 4 मा, जसलाई हामीले अर्न भ्यालु एनालाइसिस भनेर डिल गर्छौँ। त्यसमा चाहिँ 6 मार्क्सको न्युमेरिकल आउँछ एक्जाममा। च्याप्टर 5 फेरि थ्योरी छ, जसमा चाहिँ प्रोजेक्टमा विभिन्न जोखिमका क्षेत्रहरू हुन्छन्। प्रोजेक्ट आफैमा चल्दै गर्ने क्रममा विभिन्न जोखिमहरू हुन्छन्। त्यो जोखिमहरू भनेको त्यो विपद सँगसँगै अन्य कुराहरूको जोखिम पनि आउँछ। प्राइस बढ्न जाने, फ्युल नपाउने, लेबर स्ट्राइक हुने, होइन, प्राइस एस्केलेसन हुने, इन्फ्लेसनको रेटहरूले चेन्जेसहरू आउने, डेफरिङ साइट कन्डिसन हुने, हामीले सोचेभन्दा फरक खालको चाहिँ साइट हुने, डिजाइनलाई चाहिँ अपडेट गर्नुपर्ने, धेरै प्रकारका रिस्कहरू हुन्छन्। सो त्यो प्रोजेक्टमा जोखिम कहाँबाट आउँछ, त्यो जोखिमलाई आइडेन्टिफाई गर्ने तरिका के हो, त्यो आइसकेपछि त्यसलाई कसरी विश्लेषण गर्छौँ, रिस्कको असेसमेन्ट कसरी गर्छौँ, अनि त्यसपछि रिस्क भएको चिजलाई, त्यो जोखिमलाई चाहिँ कसरी चाहिँ हामीले डिल गर्छौँ, त रेस्पोन्स कसरी गर्छौँ, प्रतिकार कसरी गर्छौँ, रिस्क रेस्पोन्सको प्लानिङ भनेर रिस्क म्यानेजमेन्टको ओभरअल साइकल एउटा पढ्छौँ च्याप्टर 5 मा, जसलाई चाहिँ हामीले रिस्क म्यानेजमेन्टको प्लानिङ एन्ड साइकल भनेर पनि भन्छौँ है। भने च्याप्टर 6 फाइनल च्याप्टर चाहिँ हामीले इन्ट्रोडक्सन टु प्रोजेक्ट फाइनान्स भनेर भन्छ। यसलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरेको छ। एउटा चाहिँ क्यापिटल बजेटिङ टेक्निक, अर्को चाहिँ क्यापिटल स्ट्रक्चर प्लानिङ। क्यापिटल बजेटिङ टेक्निक भनेको चाहिँ तपाईँहरूले इन्जिनियरिङ इकोनोमिक्समा इन्भेस्टमेन्टको चेक गर्नलाई विभिन्न अल्टरनेटिभहरू सिलेक्सन गर्नको लागि आइआरआर युज गर्नुभयो, बिसी रेसियो युज गर्नुभयो, एनपिभी मेथड युज गर्नुभयो, होइन, इआरआर पनि गर्नुभयो। त्यस्तै खालको चाहिँ विभिन्न प्रोजेक्टहरूमा, त्यो विभिन्न फिजिबल प्रोजेक्टहरूमा बेस्ट प्रोजेक्ट सेलेक्सन गर्ने तरिका भनेको चाहिँ क्यापिटल बजेटिङ टेक्निक नै हो, होइन। हो त्यो क्यापिटल बजेटिङ टेक्निकलाई एक्चुअली फेरि हामीले यहाँ दोहोऱ्याउँछौँ, जसमा चाहिँ आइआरआर, बिसी रेसियो, एनपिभी यिनीहरू चाहिँ प्यारामिटर्सहरूबाट चेक गरेर हेर्छौँ हामीले एक्चुअली है। भने अर्को चाहिँ क्यापिटल चाहिँ स्ट्रक्चर प्लानिङ भन्छ। क्यापिटल स्ट्रक्चर प्लानिङभित्र चाहिँ त्यो फन्ड कहाँबाट चाहिँ कलेक्ट गर्न सकिन्छ त, कुनै पनि इन्भेस्टमेन्ट गर्ने हो भने अथवा कुनै पनि प्रोजेक्टलाई एक्जिक्युट गर्ने हो भने फन्डहरू चाहिँ कसरी चाहिँ एकुमुलेट गर्न सकिन्छ त एक ठाउँमा। जस्तै सेयर क्यापिटल गर्न सकेला, होइन, त्यसरी बन्डहरूको क्यापिटलबाट आउन सक्ला, स्टकको कुराहरू आउन सक्ला, यस्ता कुराहरूको बारेमा अलिकति इन्ट्रोडक्सन हामी गर्छौँ। प्रेफरेन्स सेयरका कुराहरू, होइन, कसरी चाहिँ सेयरमा चाहिँ रकमहरू कसरी चाहिँ हामीले जम्मा गर्न सक्छौँ त, होइन, कसरी एक्युमुलेट गर्न सक्छौँ एक ठाउँमा भन्ने कुरा चाहिँ यो कुरा चाहिँ क्यापिटल स्ट्रक्चर प्लानिङमा पढ्छौँ। र यसबाट पनि च्याप्टर 6बाट पनि 4 देखि 6 मार्क्सको चाहिँ न्युमेरिकल चाहिँ आउँछ। सो अधिकतम न्युमेरिकल आयो भने चाहिँ 24 मार्क्ससम्म आउँछ, 25 मार्क्ससम्म। न्यूनतम आयो भने 20-21 मार्क्ससम्म चाहिँ आउँछ। यसरी चाहिँ न्युमेरिकल प्रोजेक्ट इन्जिनियरिङमा त्यसरी सुद्धा आउँछ है। त्यो बाहेक चाहिँ अरू थ्योरी हुन्छ, र थ्योरी भनेको साथीहरूले त्यो अरू सब्जेक्टमा जस्तो 6 मार्क्सको अथवा 8 मार्क्सको सिङ्गल ठुल्ठुलो धेरै कुराहरू लेख्नुपर्ने त्यस्तो खालको थ्योरी आउँदैन प्रोजेक्ट इन्जिनियरिङमा। एकदम 2+3+2 गरेर एकदम सानो छोटो छोटो कुरामा सानो सर्ट नोट्स लेख्ने टाइपमा, होइन, 4-5 प्याराग्राफमा सकिने किसिमले अलिकति त्यसरी चाहिँ सोध्छ, ब्रेकडाउन गरेर थ्योरी पार्टलाई पनि ब्रेक गरेर चाहिँ क्वेसन्सहरू चाहिँ आउँछ है। र पुरानो क्वेसन्सहरू पनि हेर्न सकिन्छ। हामी हरेक क्वेसन्सहरू क्लासमा पनि डिस्कसन गरिहाल्छौँ, पुरानो क्वेसन्सहरू पनि। सो यसरी चाहिँ 6वटा च्याप्टरमा ओभरअल प्रोजेक्ट इन्जिनियरिङलाई चाहिँ बाँडेको छ। र अब यसको नलेज लिएर चाहिँ हामीले नेक्स्ट सेमेस्टरमा चाहिँ अनि कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्छौँ, जुन चाहिँ 60 क्रेडिटको एकदमै लङ्गेस्ट चाहिँ सिलेबस भएको चाहिँ हो। इन्जिनियरिङमै सबैभन्दा धेरै क्रेडिट भएको चाहिँ सब्जेक्ट चाहिँ अर्को सेमेस्टरमा डिल गर्छौँ। त्यो चाहिँ प्रोजेक्ट इन्जिनियरिङको नलेज लिइसकेपछि हामी त्यसलाई इम्प्लिमेन्टेसनको पार्टमा, एक्जिक्युसनको पार्टमा मोर चाहिँ अझ डेडिकेटली चाहिँ डिल गर्छौँ अर्को सेमेस्टरमा। सो यो सेमेस्टरमा चाहिँ हामी प्रोजेक्ट इन्जिनियरिङ भनेर यसैलाई चाहिँ पढ्छौँ। सो दिस इज हाउ आवर सिलेबस लुक्स लाइक। तपाईँहरूले हेर्नुभयो होला, आफूले पनि एकचोटि हेर्नु होला। मैले अहिले भनेकै कुराहरू चाहिँ हामी च्याप्टर 1बाटै सुरु गर्दै जान्छौँ है। अब अलिकति इन्फर्मल्ली पनि डिस्कसन गर्दै गर्दै हामी फर्मल्ली क्लासमा तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु मैले। सो लेट्स बिगिन अ डिस्कसन अबाउट नेपालमा चाहिँ हामीले हेर्ने हो भने तपाईँहरूले धेरै पत्र पत्रिका पनि हेर्नु भएको छ, पढ्नु भएको होला, होइन, धेरै ठाउँमा सुन्नु पनि भएको छ होला।
यो नेपालमा बारम्बार पूर्वाधारका योजनाहरू बारम्बार चाहिँ लागत अनुमान बढ्दै जाने, लागत अनुमानभन्दा बढी हुने, समयावधि तोकिएको समयावधिभन्दा चाहिँ लम्बिन जाने, त्यसै गरी चाहिँ खोजिएको गुणस्तर अनुसारको नआउने, डिले हुने, ढिलाइ भइराख्ने होइन, त्यसै गरी चाहिँ थपेको थपै गर्नुपर्ने, सिक हुने, बिरामी हुने, भनौँ न रुग्ण हुने, अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ टाइममा चाहिँ बेनिफिसियरिजले बेनिफिट नपाउने, यो यावत कुराहरू छन् नि। जसरी भने पनि आइदर द कजेस बिहाइन्ड द डिले अफ द प्रोजेक्ट होइन, अथवा कजेस बिहाइन्ड द टाइम एन्ड अगेन टाइम ओभररन, कस्ट ओभररन हुने, यस्तो जति पनि प्रब्लमहरू छ नेपालमा, त्यो किन हुन्छ होला अथवा के कारणले यस्तो भइरहेछ भन्ने कुराको डिस्कसन गरौँ फर्स्टमा हामी आज है। पहिलो डिस्कसन त्यसबाट सुरु गरौँ अनि बल्ल म सोर्समा लैजान्छु है त। नेपालमा किन पूर्वाधारका योजनाहरू अथवा कुनै पनि योजनाहरू परियोजनाहरू चाहिँ सोचेको समयावधिभन्दा चाहिँ ढिला सकिने, तोकिएको लागत अनुमानभन्दा बढी खर्च हुने र खोजेको गुणस्तर भन्दा पनि फरक खालको आउने, यस्तो के कारण होला नेपालमा त्यस्तो? लेट्स डिस्कस। पोलिटिकल इन्फ्लुएन्स होला सर। एउटा सर पोलिटिकल नै हो, पोलिटिकल इन्स्टेबिलिटी। एक जना गर्दै बोलौँ है त। गुड। एउटा हो पोलिटिकल इन्स्टेबिलिटी। पोलिटिकल इन्स्टेबिलिटीलाई त हामीले नकार्नै सक्दैनौँ। राज्यको विभिन्न डेभलपमेन्ट एक्टर अथवा डेभलपमेन्ट सेक्टरदेखि लिएर हरेक सेक्टरलाई चाहिँ गाइडिङ गर्ने भनेको पोलिटिकल इन्फ्लुएन्स थ्रुबाटै हो। पोलिटिकल स्टेबिलिटी भयो भने हुन्छ भन्ने कुरा हो, त्यसमा कुनै शङ्कै भएन होइन। तर पोलिटिकल इन्स्टेबिलिटी मात्रै एउटा कारण चाहिँ होइन। हुन त सबैको जड भनेको पोलिटिकल इन्स्टेबिलिटी हो भनेर एउटै आन्सर दिन सकिन्छ, तर त्यो आफैमा पनि अपुरो चाहिँ हुन्छ। अफकोर्स पोलिटिकल इन्फ्लुएन्सले, पोलिटिकल स्टेबिलिटीले पोलिसीहरू गाइड गर्छ। विभिन्न पोलिसीहरू बनाइसकेपछि त्यो पोलिसीलाई एक्जिक्युट गर्ने क्रममा चाहिँ पोलिटिकल इन्स्टेबिलिटीको एकदमै चाहिँ ठुलो रोल हुन्छ। यदि स्टेबल गभर्मेन्ट भयो भने चाहिँ त्यसलाई हामीले कन्टिन्युएसन दिन सक्छौँ। कन्टिन्युएसन दिइसकेपछि प्रोजेक्टहरू चाहिँ बिचमा लथालिङ्ग छोडिँदैन अथवा अपुरो हुँदैन भन्ने कुरा हो। त्यसमा त कुनै डाउट नै भएन। एउटा भ्यालिड पोइन्ट भनेको पोलिटिकल इन्स्टेबिलिटी हो। र पछिल्लो समयमा हेर्ने हो भने केही कुराहरूमा त्यसमा चाहिँ ओभरकमहरू भएको पनि छ। गुड। अर्को कन्ट्र्याक्टरहरूलाई सर पेमेन्ट डिले भएर पनि। ओके, पेमेन्ट डिले अथवा बजेटको रिलिज गर्दाखेरि चाहिँ डिले हुने कुराहरूमा अब बजेटको लाइफ साइकलदेखि लिएर होइन हरेक कुराहरू हेर्दाखेरि चाहिँ टाइमली चाहिँ बजेटहरू चाहिँ निकासन नहुने यस्ता प्रब्लमहरू पनि हुन्छन्। कन्ट्र्याक्टरलाई पेमेन्ट गर्दाखेरि डिले हुनु भएको कारणले गर्दा कन्ट्र्याक्टरले काम रोक्ने भन्ने कुराहरूमा पनि केही पार्सली सत्यताहरू पनि छन्। हजुर। अर्को डिस्कसन गर्नुहोस् है साथी हो। आउनुहोस्। अहिलेसम्म हामीले दुईवटा पोइन्ट सरी के भन्नु पऱ्यो? इकोनोमी अफ आवर कन्ट्री। इकोनोमी एकदमै ठुलो कुरा आयो होइन। इकोनोमीको कारणले गर्दा भन्नाले के रकम जुटाउन नसक्ने, आफूसँग फन्ड नभएको कारणले गर्दा त्यस्तो भनेर जोड्न खोजेको कि के भन्न खोजेको कौशल? अलिकति क्लियर पारौँ त इकोनोमीलाई। त्यस्तै हो सर। त्यस्तै हो भनेको आफूसँग अब स्कार्स रिसोर्सेस छ भनौँ न, डेफिसिट छ हामीसँग, रिसोर्सेसहरू एबन्डेन्ट छैन, नभएको कारणले गर्दा डिपेन्ड हुनुपर्ने छ कतिवटा सेक्टर्सहरूसँग होइन, कति इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग अथवा चाहिँ बाइलेटरली या इन्कमको सोर्सहरू कम भएको कारणले गर्दा, रेभेन्यूका सोर्सेसहरू कम भएको कारणले गर्दा योजना लगानी गर्नलाई चाहिँ अपुरो हुने, त्यो पनि एक हिसाबले चाहिँ लिन सकिन्छ। कन्ट्रीको इकोनोमीको कारणले भन्दा पनि अब हामीसँग रिसोर्सेसहरू चाहिँ एबन्डेन्ट नभएको कारण हुन त रिसोर्सेस कहिले नै एबन्डेन्ट हुँदैन। स्कार्स भएकै रिसोर्सेसलाई म्यानेज गर्ने हो प्रोजेक्टमा होइन। तै पनि एउटा पार्सियल्ली त्यो कुरालाई चाहिँ हामीले भ्यालिड राख्न सक्छौँ। कौशल गुड। अर्को ठेकेदारको लापरवाहीले पनि हुन्छ। ठेकेदार भन्ने शब्दलाई चाहिँ प्रयोग गर्दा कपिल ठेकेदार भन्न पाइँदैन, निर्माण व्यवसायी भन्नुपर्छ। अबदेखि त्यसै भन्नु होला। निर्माण व्यवसायीको लापरवाही भनेको निर्माण व्यवसायीलाई लापरवाही गर्न दिने छुट चाहिँ इम्प्लोयरले दियो क्या। लापरवाही गर्न सक्ने भन्ने कुरा त एग्रिमेन्टमा कोही पनि लेखा हुँदैन नि, कन्ट्र्याक्ट एग्रिमेन्टमा होइन। सो उसलाई कसरी काम गराउने, कहिले काम गराउने, कसरी प्रोजेक्ट डेलिभर गराउने, कसरी प्रोजेक्टको आउटकम निकाल्ने,
उसलाई कहाँ कहाँ चाहिँ सुपरभिजन गर्ने, मोनिटरिङ कसरी स्ट्रेन्थन गर्ने भन्ने कुराहरू इम्प्लोयरको पनि जिम्मेवारी हो कि। तर उसको लापरवाही, उसको नेग्लिजेन्स त हो नै, तर उसको नेग्लिजेन्सलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम चाहिँ इम्प्लोयरको हो। त्यही भएर हामीले यो पोइन्टलाई नगार्न चाहिँ पाइँदैन, यसलाई राख्न चाहिँ सकिन्छ। गुड, यसलाई निर्माण व्यवसायी भनेर भनौँ है कपिल अबदेखि। गुड, अर्को पोइन्टमा जाउँ। करप्सन पनि हो सर। करप्सन इज द वान अफ द मेजर पार्ट होइन। पब्लिक फन्डको लिकेज हुने, भ्यालु फर मनी अचिभ नहुने होइन, ट्रान्सपेरेन्सी नभएको कारणले गर्दा यसरी चाहिँ जुन आइरहेछ त्यो कुराहरू त एकदमै इम्पोर्टेन्ट हो। त्यो पनि विभिन्न सेक्टरमा, विभिन्न तह, विभिन्न तबकामा यो कुराहरूको पनि प्रब्लम छ। सो लिकेज अफ द पब्लिक फन्ड्स यो डेभलपिङ कन्ट्रिजहरूको त मेजर चाहिँ फ्याक्टरको रूपमा हेर्न सकिन्छ प्रोजेक्ट सक्सेस नहुनुको पछाडिको कारण। भेरी गुड कपिल। जाउँ अर्को। टेक्नोलोजीहरुको कमीले हुन्छ सर। एक्ज्याक्टली, एडाप्टेसन टु द नयाँ टेक्नोलोजी होइन। अफकोर्स टेक्नोलोजीमा एडप्ट गर्दाखेरि चाहिँ अब कति एउटा जेनेरेसन अझै पनि, अब अलि अगाडिको जेनेरेसन भनौँ, अझै पनि त्यो टेक्नोलोजीमा एडप्ट गर्नलाई आफूलाई अझै पनि नसकेको कारणले गर्दा बिचमा ठुलो चाहिँ ग्यापहरू भएको पनि छ। नयाँ नयाँ टेक्नोलोजी आउँछ, त्यो टेक्नोलोजीलाई एडप्ट कसरी गर्ने, त्यो टेक्नोलोजीसँग रिलेटेड चाहिँ कुराहरूलाई कसरी चाहिँ एक्जिक्युट गर्ने भन्ने कुराको आइडियाजहरू नभएको कारणले पनि एउटा हो भने, कन्ट्री एज सचमै हामीले पनि नयाँ एडभान्स टेक्नोलोजीहरू चाहिँ भित्राउन नसकेको कारणले पनि हुनसक्छ। किनभने हाम्रो कति चाहिँ वर्कफोर्सहरू, हामीले गर्ने कति एक्टिभिटिजहरू चाहिँ स्टिल अहिले पनि चाहिँ ट्रेडिसनल मेथड थ्रुबाट गर्छौँ। एक्ज्याक्टली, द्याट इज अल्सो कजेस बिहाइन्ड द्याट। गुड सुदीप, सुदीपको भनाइ हो यो। अर्को साथी हो, आउनुहोस् आउनुहोस्, अलिक खुलेर आउनुहोस् त। सर हजुर आकाश वेदर होइन, को बोल्दै हुनुहुन्छ अहिले? वेदर कन्डिसन, वेदरलाई लगेर हाम्रो चाहिँ अलिकति च्यालेन्जिङ जियोग्राफी, टोपोग्राफीमा लगेर जोड्न सकिन्छ होइन। यङ जियोलोजी छ भनेर भन्न सक्छौँ हामीले। सो एकदम एसेसिबल छैन, कति प्रोजेक्ट साइटहरू चाहिँ एकदमै चाहिँ दूरदराज, अलिकति अनगन्टा ठाउँमा, विकट ठाउँमा चल्छ। त्यसले गर्दाखेरि प्रोजेक्ट बनाउने बेलामा प्रोजेक्टको चाहिँ सप्लिमेन्ट्री इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू बनाउन नै हामीलाई समय लाग्छ। जस्तै हाइड्रो पावर भन्यो भने अप्रोच रोडदेखि लिएर धेरै कुराहरू बनाउनु पर्ने हुनसक्छ, ब्रिजहरू बनाउनु पर्ने हुनसक्छ। सो त्यो सप्लिमेन्ट्री प्रोजेक्टको कारणले पनि प्रोजेक्टमा चाहिँ आवश्यकताभन्दा बढी पैसा खर्च भइराख्ने अथवा समय बढी लाग्ने यस्ता कुराहरू पनि हुन्छन्। गुड, द्याट इज अल्सो दि भ्यालिड पोइन्ट। नेक्स्ट सर time एस्टिमेसन to नै time पाउनु। एकजना पहिला कसले बोल्ने ल? आकाश पहिला बोलाउँ ल। सर हायर अथोरिटीबाट सर टाइम टु टाइम इन्सपेक्सन नभएर एक्ज्याक्टली, द्याट्स अ स्ट्रङ मोनिटरिङको मेकानिजम नभएको कारणले गर्दा इभन प्रोजेक्टमा कस्तोसम्म भइदिन्छ त भन्दा, अब हामीले सिम्पल रूपमा हेर्दाखेरि एज एन इन्जिनियर भएर हेर्दा, एउटा प्रोजेक्ट अफिस अथवा एउटा कार्यालयले योजना सञ्चालन गर्ने क्रममा उसको चाहिँ अर्गनाइजेसनमा त्यति धेरै टेक्निकल ह्युमन रिसोर्सेसै हुँदैन होइन। अब उसले 100-200 योजनाहरू, साना मजेौलादेखि लिएर ठुला योजनाहरू चाहिँ उसले आफैले डिल गर्नुपर्ने, प्रोजेक्ट म्यानेजर एउटै हुने, उसले कति ठाउँमा हेरेर जान भ्याउने, हरेक साइटमा साइट इन्जिनियर राख्न सक्ने सम्भावना नहुने, उसको चाहिँ स्थायी कर्मचारी अथवा उसको आफ्नो ह्युमन रिसोर्सेस भनेको एकदम निकै कम हुने। अब त्यो बाहेक अब हुन त कन्टिजेन्सी चाहिँ बजेट थ्रुबाट हामीले बाहिरी एक्सपर्ट्सहरूलाई पनि हायर गरेर प्रोजेक्ट साइटमा राख्न त सकिन्छ, तर त्यो चाहिँ कन्टिन्युएसन दिन नसकेको कारणले गर्दाखेरि थोरै मान्छेले धेरैवटा योजनाहरू चाहिँ हेर्नलाई गाह्रो हुने र कन्टिन्युस मोनिटरिङ नभइसकेपछि टाइमली अनि इभन चाहिँ कस्ट विदिन दि कस्ट र खोजेको अनुसारको क्वालिटी चाहिँ प्राप्त नहुने एउटा खालको कारण चाहिँ छँदैछ। यो सँगसँगै अर्को चाहिँ अब हायर अथोरिटी अघि भनेको जस्तो माथिबाट टाइम एन्ड अगेन इन्सपेक्सनहरू आउने, मोनिटरिङ गर्ने, प्रोजेक्ट ट्र्याकमा छ कि छैन, टाइम कस्ट क्वालिटीको ट्र्याकमा छ कि छैन भनेर चाहिँ फिडब्याकहरू दिने, यस्ता कुराहरू पनि एकदम न्यून कम छ। अब मोनिटरिङ जाने भनेर जम्मो टोली जान्छ, तर खासै त्यसको चाहिँ फिडब्याक दियो भने त्यो फिडब्याकलाई चाहिँ कसरी प्रोजेक्ट कन्ट्रोलिङ गर्नेतिर लाने भन्ने खालको सबैमा चाहिँ फुल्ली त्यसलाई चाहिँ एक्जिक्युट गरेको जस्तो देखिन्न। एउटा कारण त्यो पनि हो। गुड आकाश, कपिल के भन्दै हुनुहुन्छ? एस्टिमेसन के भन्दै हुनुहुन्थ्यो? के एस्टिमेसन नै गलत हुनु। एस्टिमेसन गलतै भनेर अब इन्जिनियरले हामीले चाहिँ भनिराख्दाखेरि आफैलाई गाली गरे जस्तो हुन्छ। अफकोर्स एस्टिमेसन इज एन एप्रोक्सिमेसन फर द प्रोजेक्ट कस्ट, तर एस्टिमेसन अप्रोक्सिमेसन भन्दा पनि हाम्रो चाहिँ एकदमै त्यसलाई चाहिँ यथार्थपरक कसरी लैजाने त होइन। एस्टिमेसन भनेको अफकोर्स त्यो चाहिँ एप्रोक्सिमेसन गरेकै हो, तर एप्रोक्सिमेसनको मिनिङ यो होइन कि एक्स भनौँ न
एक्स गर्नुपर्ने अथवा एउटा सिम्पल इक्जाम्पल हेरौँ न 100 खर्च गर्ने 200 खर्च हुनुपर्ने त्यस्तो खालको त गर्न नहुने हो नि होइन एप्रोक्सिमेसन गर्दाखेरि चाहिँ प्रपरली इन्भेस्टिगेसन नगरेर त्यो प्रोजेक्टको साइटलाई राम्रोसँग नबुझेर त्यसमा चाहिँ भोलि साइटमा फरक के आउँछ डेफरिङ साइट कन्डिसन भयो भने के कुराहरूमा चेन्जेस आउँछ भनेर त्यसलाई मनन नगरिकन यथार्थ रूपमा चाहिँ जति यथार्थपरक बनाउन सक्नुपर्ने थियो त्यति चाहिँ नबनाएको कारणले गर्दा लागत अनुमानमा चेन्जेसहरू चाहिँ आउँछ गुड कपिल भेरी भ्यालिड पोइन्ट यो पनि लोकल जनताहरूले गर्ने अवरोधले पनि हुन्छ नि सर कस्तो राम्रो पोइन्ट होइन लोकल्ली रेजिडेन्ट्सहरू अथवा त्यहाँको बेनिफिसियरिजहरू जसलाई हामीले प्राइम बेनिफिसियरिजको रूपमा चाहिँ डिल गर्न सक्छौँ त्यो प्राइम बेनिफिसियरिज जो सोसाइटी हो कम्युनिटी हो त्यो कम्युनिटीले एक्सेप्टेन्स गरेन भने प्रोजेक्टको ओनरसिप लिइदिँदैनन् कि एक्ज्याक्टली हामीले प्रोजेक्टको चाहिँ एक्सेप्टेन्सको लागि सोसाइटी जुन सोसाइटीमा हामीले प्रोजेक्ट डेलिभर गर्दैछौँ त्यो प्रोजेक्ट चाहिँ यदि किनभने प्रोजेक्ट कहाँबाट सुरु हुन्छ त भन्दा अफकोर्स डिमान्डबाट सुरु हुन्छ जब डिमान्ड चाहिन्छ त्यो डिमान्डलाई चाहिँ फुलफिल गर्नलाई त्यसलाई परिपूर्ति गर्नको लागि प्रोजेक्ट बनाइन्छ त्यो नेसेसिटी भयो नि त होइन निडले प्रोजेक्टलाई चाहिँ क्रिएट गर्ने हो तर अब हामीले त्यस्तो प्रोजेक्टहरू बनाइदिनु भएन कि जुन चाहिँ डिमान्ड छ डिमान्ड गरे अनुसारको प्रोजेक्ट बनाए सोसाइटीले एक्सेप्टेन्स गर्थ्यो तर सोसाइटीको एक्सेप्टेन्स भन्दा बाहिर गएर चाहिँ तपाईँले सप्लाई गरिदिनु भयो प्रोजेक्ट भनेको त्यहाँको डिमान्ड भन्दा पनि तपाईँले सप्लाईबाट चाहिँ प्रोजेक्ट दिनु भने त्यसको ओनरसिप आउँदैन ओनरसिप नआएपछि सोसाइटीमा एक्सेप्टेन्स हुँदैन एक्सेप्टेन्स नभइसकेपछि त्यो प्रोजेक्टको चाहिँ स्मुथ अपरेसन र मेन्टेनेन्स हुँदैन सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुँदैन त भन्दा त्यो प्रोजेक्टको स्वामित्व लिँदैन अर्थात् ओनरसिप लिँदैन ओनरसिप नलिसकेपछि प्रोजेक्ट के हुन्छ त भन्दा सस्टेन हुँदैन अर्थात् दिगो हुँदैन एउटा त्यो पक्ष हो भने हामी कहाँ प्रोजेक्टहरू एक्जिक्युट गर्ने क्रममा कति ठाउँमा सोसाइटीलाई रिसेटल गर्नुपर्ने हुनसक्छ त्यहाँबाट चाहिँ अन्यत्र चाहिँ स्थानान्तरण गर्नुपर्ने हुनसक्छ उनीहरूको रोजगारीको कुराहरू आउँछ त्यहाँ उनीहरूको चाहिँ आर्थिक जीविकोपार्जनसँग रिलेटेड कुराहरू पनि आउँछन् त्यो सबै कुराहरू ध्यान दिनुपर्छ त्यही भएर सोसाइटीको एक्सेप्टेन्स इज भेरी मच क्रुसियल इन कन्टेक्स्ट अफ नेपाल है विदाउट सोसाइटीको एक्सेप्टेन्स नो मोर प्रोजेक्ट क्यान बी अ फिजिबल सो टेक्निकल्ली र इकोनोमिकल्ली मात्रै फिजिबल भएर प्रोजेक्ट एक्जिक्युट गर्न सकिँदैन त्यहाँ सोसाइटीको एक्सेप्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो त्यो पनि हाम्रो जस्तो नन सोसियल भ्याल्युज ड्युटिज कस्टम्स यस्तो फरक भएको ठाउँमा कम्युनिटीहरू त्यस्तो ठाउँमा झन् जरुरी नै छ एक्ज्याक्टली त्यो प्रेसर ग्रुपहरूलाई को कारणले पनि यसले चाहिँ अप्ठ्यारो बनाइरहेको हुनसक्छ त्यो भनेको प्रोजेक्ट स्क्रिनिङ गर्नेदेखि लिएर प्रोजेक्टको फिजिबिलिटीको पार्टमा चाहिँ हामीले ध्यान राम्रोसँग नदिएको र सोसाइटीलाई चाहिँ व्यवस्था गरेका कारणले गर्दा चाहिँ त्यो हुनसक्छ गुड सुदीप सर एउटा लो बिडिङले गर्दा पनि हुन्छ यो लो बिडिङ त मोस्टली इम्पोर्टेन्ट भयो नि तर अब लो बिडिङको कारणले मात्रै हो भनेर चाहिँ सबै दोष कन्ट्र्याक्टरलाई दिन चाहिँ पाइँदैन है आकाश किन पाइँदैन भने लो बिड गरेको भनेको त एक्ज्याक्टली ओके उसले चाहिँ राज्यको पैसा बचाइदियो उसले हामीले चाहिँ के हेऱ्यौँ भने भ्यालु फर मनीको आधारमा कम्पिटेटिभ प्राइसमा चाहिँ उसले सस्तोमा काम गर्छ भन्यो भने त उसलाई स्वागत गर्नु पर्यो फुलमाला लगाइदिनु पर्यो तर तिमीले सस्तोमा त गर्छौ भन्यो साथी त्यो सस्तोमा गरे तापनि काम चाहिँ तिमीले क्वान्टिटी र गुणस्तर चाहिँ हटाउन पाइँदैन है भनेर त इम्प्लोयरले चाहिँ लगाउनु पर्यो नि इम्प्लोयरले ट्र्याकमा राख्नु पर्यो नि कन्ट्र्याक्टरलाई होइन उसले भन्न पायो मैले लो बिडिङ हालेको छु लो बिडिङ हाल्यो भन्दैमा कि क्वालिटी कम्प्रोमाइज गर्ने त अभियसली भएन क्वान्टिटी कम्प्रोमाइज गर्ने त अभियसली भएन हो त्यो कुरा चाहिँ इम्प्लोयरले हेर्नु पर्यो कि लो बिडिङ आउँछ भने उसले त समाजसेवा गर्न आयो नि ऊ सस्तोमा गर्न आयो त ठिक छ त सस्तोमा गर्न आयो भन्दैमा गुणस्तर चाहिँ घटेर चाहिँ काम गर्नुपर्छ भन्ने त लेखा छैन कहीँ पनि त्यो कुरा चाहिँ हेर्नु पर्यो लो बिडिङ ट्रेन्ड एउटा हो तर त्यो लो बिडिङ भएको कारणले मात्रै बिचरा कन्ट्र्याक्टरले लो बिडिङमा हालेछ त्यसलाई त काम त ठिकै छ नि यस्तै गरे पनि हुन्छ नि भनेर इम्प्लोयरले भन्न चाहिँ भएन क्या इम्प्लोयरले चाहिँ तिमीले लो बिडिङ गर्यो द्याट्स योर प्रब्लम बट यु हेभ टु एक्जिक्युट द प्रोजेक्ट विदिन द टाइम कस्ट एन्ड द स्पेसिफिकेसन वाट एभर इज रिटन इन द कन्ट्र्याक्ट त्यो चाहिँ भन्नु पऱ्यो क्या गुड रिपिटेटिभली हाम्रो 2-4 जना साथीहरूले मात्रै बोलिराख्नु भएको छ अरू साथीहरू के निदाउनु भएको कि छोडेर जानुभयो गुणस्तरहीन काम गर्नेहरूलाई दण्डित गर्ने एउटा व्यवस्था नभएर पनि हो जस्तो लाग्छ गुणस्तरहीन काम गर्नेलाई दण्डित गर्ने मेकानिजम त छ तर गुणस्तरहीन भन्ने कामको चाहिँ लेभल लगाउनलाई गाह्रो छ नेपालमा अब त्यसलाई चाहिँ इम्प्लोयर जबसम्म स्ट्रेन्थेन हुँदैन र अघि नै कपिलले भनेको कुरा त्यो चाहिँ जोडेर करप्सनसँग जोडिएका कुराहरू लिकेज अफ पब्लिक फन्डसँग रिलेटेड कुराहरू छ जबसम्म त्यो कुरा क्लियर हुँदैन तबसम्म कसैलाई कारवाही गर्न चाहिँ गाह्रो हुन्छ एक्ज्याक्टली अझै त्यसमा कुनै सँगै छैन तर गुणस्तरहीन काम गर्नेलाई पनि छ
टाइम एन्ड उसलाई चाहिँ कन्ट्र्याक्ट ब्रिच गर्ने, टर्मिनेट गर्ने, कालो सूचीमा राख्ने यस्ता व्यवस्थाहरू पनि छ, तर गर्न डराउँछ। डराउनु पछाडिको कारणहरू धेरै छन्, त्यसले गर्दा पनि हुनसक्छ। तर अफकोर्स गुणस्तरहीन काम गर्नेलाई चाहिँ त्यति धेरै चाहिँ ट्र्याकमा नराखेको कारणले गर्दा प्रोजेक्ट चाहिँ यस्तै हुँदै जाने चाहिँ एउटा कल्चर चाहिँ नयाँ खालको कल्चर चाहिँ डेभलप भएकै हो, त्यसमा चाहिँ कुनै शङ्कै छैन अझै। गुड। हामीले हेरिरहेको यो अहिले जहिले सैलुङ रमन यिनी पप्पूहरूले मात्र काम पाइरहेको, अब नयाँहरू किन आइरहेछन् भन्ने कुराको एउटा खोजी नभएर गयो जस्तो लाग्यो। यस्तो हो, त्यसको पछाडिको कारण चाहिँ अब अर्को सेमेस्टर हामी कन्स्ट्रक्सन म्यानेजमेन्ट डिल गरौँला, प्रोक्योरमेन्ट इलेक्टिभ लिनुभयो भने त्यसमा डिल गरौँला। अहिलेलाई चाहिँ म के भन्छु भने कन्ट्र्याक्टरको पनि आफ्नो एक्सपिरियन्सहरू हुन्छ, त्यसले गर्ने वार्षिक कारोबारहरू हुन्छन्, उसले चाहिँ कति ट्रान्ज्याक्सन गर्यो भन्ने कुराहरू हुन्छ, कतिवटा प्रोजेक्ट सिद्ध्यायो भन्ने कुराहरू हुन्छ। त्यही भएर अब जो एक्सपिरियन्स छ उनीहरू नै मिलिमिली जेबीहरू हालेर चाहिँ बढी जसो पाउने। अब तर हामीले सबै कन्ट्र्याक्टरहरू उस्तै नै छन् भनेर भन्न पनि मिल्दैन। कन्ट्र्याक्टरहरूमा पनि धेरै राम्रो काम गर्ने कन्ट्र्याक्टरहरू पनि छन्। अहिले राम्रो काम गर्ने कन्ट्र्याक्टरहरू त पब्लिक प्रोजेक्टमा हातै हाल्दैन, किनभने त्यसमा चाहिँ घटेर हाल्नुपर्ने, क्वालिटी मेन्टेन गर्न गाह्रो हुने, फेरि त्यहाँबाट लिकेजेस हुने पब्लिक फन्डको, त्यो कुराहरू पनि छँदैछन् होइन। त्यही भएर अब कन्ट्र्याक्टरको पनि एक्सपिरियन्सले डिल गर्ने कुरा हो। अब नयाँ नयाँ कन्ट्र्याक्टरहरूलाई चाहिँ कामै नपाउने भन्ने होइन। त्यही भएर सरकारले विभिन्न चाहिँ समयमा चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनलाई पनि परिमार्जन गरेको छ। अब जस्तै 2 करोडसम्मको योजना तपाईँले बिड गर्नु लाउनुभयो भने तपाईँलाई एक्सपिरियन्स पनि चाहिँदैन, तपाईँसँग कुनै खालको चाहिँ प्रायर एक्सपिरियन्स अथवा ट्रान्ज्याक्सन पनि जरुरी छैन। तपाईँले आजै हिजो दर्ता गर्नुभएको प्रोजेक्ट के अरे फर्म छ भने, तपाईँसँग लाइसेन्स छ, डी क्लासको छ भने तपाईँले आज चाहिँ खोलेको कुनै ठेक्का चाहिँ हाल्न सक्नुहुन्छ तपाईँले होइन। तपाईँ त्यो निर्माण व्यवसायीलाई चाहिँ हामीले डी क्लासको ठेकेदार भनेर अघि भन्यो नि, त्यो ठेकेदार भन्ने शब्दलाई त्यही भएर प्रयोग नगर्नु भनेको मैले। डी क्लासको निर्माण व्यवसायी हो, उसले चाहिँ त्यो ठेक्काबाट हाल्न पाउँछ 2 करोडसम्मको योजनाको हकमा। सो यसरी चाहिँ ऐनहरू बिस्तारै संशोधन चाहिँ भएको छ, नयाँ नयाँ चिजहरू पनि आउँछन् आउनलाई। तैपनि गुणस्तरको काम गर्ने कन्ट्र्याक्टरहरू चाहिँ नभएको चाहिँ होइन नेपालमा है, छन चाहिँ छन्। तर उनीहरूले नै पाएको भनेको अर्थ चाहिँ के भने एक्सपिरियन्स छ, ट्रान्ज्याक्सन छ, तर उनीहरूलाई टार्गेट गरेर चाहिँ त्यो सर्टेन चाहिँ कम्युनिटीलाई अथवा सर्टेन चाहिँ 2-4 वटा कन्ट्र्याक्टरलाई मात्रै चाहिँ मिल्ने किसिमले चाहिँ हामीले क्राइटेरियाहरू बनाउन चाहिँ पाइँदैन। किनभने मोर कम्पिटिसन हुनुपर्छ, फेयरनेस हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने कुरा चाहिँ पब्लिक प्रोक्योरमेन्टको प्रिन्सिपल हो क्या होइन। भ्यालु फर मनी अचिभ हुनुपर्छ भन्ने कुराहरू चाहिँ पब्लिक प्रोक्योरमेन्टको चाहिँ प्रिन्सिपलहरू हो। त्यही भएर क्राइटेरिया सेट गर्दाखेरि, इभ्यालुएसन र क्वालिफिकेसनको क्राइटेरियाहरू बनाउँदाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै कन्ट्र्याक्टरहरू सम्मिलित हुन सक्ने किसिमले चाहिँ बनाउनुपर्छ। गुड। अर्को पोइन्ट सर, मार्केट फ्लक्चुएसनले सर कतिको गर्छ होला? एकदमै गर्छ। मार्केट फ्लक्चुएसनले त धेरै नै गर्छ। यसमा चाहिँ 2-3 वटा कुरा म जोड्छु अझै। एउटा चाहिँ कुरा के भने हामीले निर्माण सामग्रीहरूको, निर्माण कर्मीहरूको र निर्माण उपकरणहरूको एक्ज्याक्टली नेपालीमा भन्दा अलिक कस्तो सुन्नेला होला, कन्स्ट्रक्सन मेटेरियल्सको, कन्स्ट्रक्सन वर्कफोर्स अर्थात् स्किल अनस्किल लेबरहरूको र कन्स्ट्रक्सन इक्विपमेन्टको हामीले तिनीहरूको दर रेटहरू फिक्स गर्ने क्रममा चाहिँ युजल्ली आर्थिक वर्षको सुरुवातमै हामीले गरिसकेका हुन्छौँ भने अघिल्लो आर्थिक वर्षको अन्तिममा गर्छ भनेको। जस्तै अहिले असारमा गऱ्यो भने साउनबाट नयाँ दर रेट लाग्छ। तर मार्केट यति धेरै चाहिँ भोलाटाइल छ नेपालको, र मार्केट अभियसली गभर्मेन्टको कन्ट्रोलमा त हुनु हुँदैन, तर गभर्मेन्टको इन्फ्लुएन्स हुनुपर्छ भन्ने हो सिद्धान्तमा। तर नेपालमा त्यो दुइटै छैन। मार्केटमा जब हामीले चाहिँ एउटा रेट फिक्स गर्छौँ कुनै पनि निर्माण सामग्रीको, त्यो निर्माण सामग्रीको रेट फिक्स गरिसकेपछि पछि अब जब आगामी आर्थिक वर्षमा कामहरू सुरु गर्ने बेलामा त्यसपछि निर्माण सामग्रीको रेटहरूमा चाहिँ एकदमै फ्लक्चुएसन हुने, त्यो पनि क्वार्टरली हुन सक्ने होइन, इन्डिसेसहरू चेन्ज हुन सक्ने। त्यसले गर्दाखेरि चाहिँ जुन दर रेट हामीले फिक्स गरेको थियो त्योभन्दा महँगोमा सामानहरू किन्नुपर्ने अवस्थाहरू यो पनि एउटा छ। त्यसले गर्दाखेरि प्राइसमा एस्केलेसन भयो होइन। त्यसले गर्दाखेरि इन्डिसेसहरूमा चेन्जेस भइसकेपछि प्राइस एडजस्टमेन्टहरू गर्नुपर्ने, त्यो भएर जति लागत अनुमान तोकेको थियो त्योभन्दा अलिकति बढ्न जाने, यस्ता कारणहरू पनि हुन्छन्। यसको पछाडिको चाहिँ कारण के हो त भन्दा मार्केटमा गभर्मेन्टको कन्ट्रोल हुनुपर्छ भन्ने कुरा चाहिँ मान्यता राखिँदैन, तर मार्केटमा गभर्मेन्टको इन्फ्लुएन्स हुनुपर्छ भन्ने कुरा हो। तर नेपालमा चाहिँ त्यो दुइटै चिज छैन, कन्ट्रोल पनि छैन, इन्फ्लुएन्स पनि छैन, देखिँदैन भनौँ न। हुन्छ छ होला तर बाहिरबाट देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति निर्माण सामग्रीको चाहिँ सप्लाई चेनलाई चाहिँ एकदमै धेरै इफेक्ट चाहिँ गरेको छ नेपालमा। गुड आकाश, त्यो पनि एउटा चाहिँ कारण चाहिँ हुनसक्छ, हुन्छ पनि। अरू साथी हो? तर त्यो प्रोजेक्ट डिले हुनुको रिजन भनेको अर्को पेन्डेमिकहरू, डिजास्टरहरू पनि एक्ज्याक्टली, द्याट्स अ नेचुरल डिजास्टरले, पेन्डेमिकले, एपिडेमिक केसहरूले पनि गर्छ। त्यसलाई हामीले चाहिँ दुईवटा हिसाबले बुझ्न जरुरी छ असिम। एउटा चाहिँ फोर्स मेजर भन्छ त्यसलाई, काबुभन्दा बाहिरको परिस्थिति भन्छ नेपालीमा भन्दाखेरि।
प्रोजेक्टको पार्टिजहरू अथवा प्रोजेक्टको स्टेक होल्डर्सको चाहिँ हातभन्दा बाहिरकोबाट आएको केसेसहरू होइन, भनेको इम्प्लोयर, क्लाइन्ट, कन्ट्र्याक्टर, कन्सल्टेन्ट जो छ प्रोजेक्टको पार्टिजहरू, त्यो प्रोजेक्टको पार्टिजहरूको चाहिँ काबुभन्दा बाहिर गयो। जस्तै नेचुरल डिजास्टर आउँछ, ल्यान्डस्लाइड, फ्लड, अर्थक्वेकहरू आउन सक्ला, अहिलेको जस्तो पेन्डेमिकको केसेसहरू आउन सक्छ, लकडाउन भयो होइन, यसले गर्दाखेरि चाहिँ स्मुथ अपरेसनहरू गर्न गाह्रो भयो, निर्माण कर्मीहरूलाई चाहिँ ट्राभल गर्नलाई गाह्रो भयो, कन्स्ट्रक्सन मेटेरियल्स पाउने पसलहरू बन्द भयो। यस्ता कुराहरू भनेको चाहिँ काबुभन्दा बाहिरको परिस्थिति, त्यसलाई हामीले फोर्स मेजरको रूपमा डिल गर्न सक्छौँ। नेचुरल डिजास्टरहरू पनि आउन सक्ने भयो अघि नै भनेको जस्तै गरेर। त्यो भनेको हाम्रो जब त्यसलाई चाहिँ स्थिति कस्तो भयो भने कसैले कन्ट्रोल गर्न नसक्ने खालको होइन, त्यो क्लाइन्टको कारणले गर्दा नि भएको होइन, कन्ट्र्याक्टरको कारणले गर्दा नि भएको होइन, त्यस्तो केसेसहरू फोर्स मेजरको चाहिँ क्लजै हुन्छ कन्ट्र्याक्टमा हामीले डिल गर्ने क्रममा। हो त्यस्तोहरू भयो भने चाहिँ त्यसले पनि टाइम र कस्टहरू बढाउने चाहिँ चान्सेसहरू हुन्छ। हो यस्ता रिस्कहरूलाई पनि हामीले डिल गर्नुपर्छ भनेर अघि मैले जोखिम व्यवस्थापनको कुरा गरेँ नि, त्यो एउटा पनि कारण हो, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र त्यो प्रोभिजन र त्यो खालको चाहिँ व्यवस्था चाहिँ कन्ट्र्याक्टको क्लजमा चाहिँ राखेको हुन्छ। गुड असिङ, दिस इज अल्सो वान अफ द क्रुसियल पार्ट। जस्तै अहिलेको केसेसमा हेर्ने हो भने जति पनि प्रोजेक्ट्सहरू एक्जिक्युट भइरहेछ, स्मुथली अपरेट गर्न गाह्रो भइरहेछ होइन। सरकारले भन्न चाहिँ के भनेको छ त भन्दा निर्माण कर्मीहरूलाई चाहिँ निर्माण स्थलमै चाहिँ खाने बस्ने चाहिँ व्यवस्था गरेर चाहिँ अहिलेको चाहिँ जनस्वास्थ्यको मापदण्ड प्रयोग गरेर योजनाहरू कार्यान्वयन गर्न सकिन्छ भनेको छ। तर अब निर्माण सामग्री पाउने पसलहरू त बिहान चाहिँ एकछिन मात्रै खोल्न पायो, 6 बजीदेखि 9 बजीसम्म त्यो ढुवानी गर्नलाई समय लाग्ने भयो। यस्ता कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ओभरअल प्रोजेक्टको सेड्युलमा चाहिँ हिन्ड्रान्सेस चाहिँ गर्छ। गुड हसिङ, मेरो विन्डोमा यो जुन फ्रन्ट पेजमा जति देखिएको छ साथीहरू तिनीहरू मात्रै बोलिरहेको देखिएको छु है, अरू साथीहरू पनि बोलौँ न अलिअलि, के होला नि नयाँ आइडिया अहिलेसम्म भनेका चाहिँ कुराहरूभन्दा फरक लाग्छ भने प्लिज मेन्सन। अलिकति जाओस् त साथी हो। सर प्रोजेक्टको स्टेक होल्डर बिचमा सर मिस कम्युनिकेसन भएर पनि हुन्छ कि? कम्युनिकेसन र कोअर्डिनेसन त नेपालमा गजबको चाहिँ के भन्छ त्यसलाई चाहिँ गजबकै छ नि होइन। विदिन दि अर्गनाइजेसनभित्रको कम्युनिकेसन पनि एकदमै ल्याकिङ छ। साइडमा बस्ने मान्छेले प्रोजेक्ट म्यानेजरलाई चाहिँ ले चाहिँ माथि चाहिँ प्रोजेक्ट डाइरेक्टरहरू अथवा चाहिँ बोर्ड अफ दि डाइरेक्टर्सहरूसँग चाहिँ कम्युनिकेट गर्ने कुराहरूमा पनि एकदमै चाहिँ ल्याकिङ देखिन्छ भने अर्को भनेको इन्टर डिपार्टमेन्टल अथवा इन्ट्रा डिपार्टमेन्टल चाहिँ कोअर्डिनेसन पनि एकदमै कम छ नि होइन। हुन त अलि पछिल्लो समय अलिअलि देखिन चाहिँ सुरु गरेको छ। जस्तै अब एउटै बाटोलाई अब हरेक डिपार्टमेन्टले हरेक पटक चाहिँ खन्ने, त्यो भनेको त कोअर्डिनेसनको कमी नै हो नि होइन। एउटै बाटोलाई कहिले पाइपको नाममा, कहिले बिजुलीको तारको नाममा, कहिले टेलिफोनको तारको नाममा चाहिँ खनिराख्ने अनि टाइम एन्ड अगेन पिच गरिराख्ने, यो भनेको कुरा त त्यो आर्थिक वर्षमा त्यो च्यानेजदेखि त्यो च्यानेजसम्म चाहिँ कसले चाहिँ के चाहिँ कामहरू बिछ्याउने पर्ने छ, त्यो कुराको बारेमा त उनीहरूले पहिले प्लानिङ हुनुपर्ने हो। त्यो एकै ठाउँमा बसेर चाहिँ कोअर्डिनेट गरेर क्यालेन्डर राखेर चाहिँ यो समयमा मैले यो खन्छु, यो समयमा मैले यो खन्छु भन्दा खनेको बेला एकैचोटि यो काम गर्ने भन्यो भने त पिच पनि एकचोटि गरे पुग्छ नि होइन। सो त्यो इन्टर डिपार्टमेन्ट र इन्ट्रा डिपार्टमेन्टल चाहिँ कोअर्डिनेसनहरू चाहिँ एकदमै ल्याकिङ छ पब्लिक एन्टिटीहरूमा चाहिँ। त्यही भएर डुप्लिकेसन्स हुने चान्सेसहरू एकदमै धेरै छ। अहिले त झन् पछिल्लो समय झन् डुप्लिकेसन हुने चान्सेस भयो क्या। एउटै योजनामा फेडरल गभर्मेन्टले पनि पैसा हाल्छ, प्रोभिन्स गभर्मेन्टले पनि पैसा हाल्छ, लोकल गभर्मेन्टले पनि पैसा हाल्छ, एउटै स्कोप अफ दि वर्क, एउटै सिरिज अफ एक्टिभिटिजहरूमा त्यसमा डुप्लिकेसन हुने चान्सेसहरू पनि एकदमै धेरै हुन्छ। त्यही भएर प्रपर कम्युनिकेसन भनेको एकदमै क्रुसियल पार्ट हो क्या प्रोजेक्टलाई चाहिँ स्मुथली एक्जिक्युट गर्नको लागि। भने एउटै प्रोजेक्टभित्र पनि साइट इन्जिनियर, प्रोजेक्ट म्यानेजर, त्यसै गरी प्रोजेक्टको चाहिँ बिओडीहरू, यिनीहरू बिचमा पनि कम्युनिकेसन्सहरू चाहिँ त्यति धेरै चाहिँ वेल इस्टाब्लिस भएको चाहिँ पाउन सक्दैनौँ हामीले। यदाकदा केही चाहिँ राष्ट्रिय गौरवका योजनाहरू बाहेक अरूहरूमा चाहिँ पाएको भएको जस्तो चाहिँ देखिँदैन। त्यो एउटा पनि एकदमै चाहिँ क्रुसियल पार्ट चाहिँ हो कम्युनिकेसन एन्ड कोअर्डिनेसन। बोल्नलाई एकदम सजिलो छ, कम्युनिकेट गर्ने त हो नि, सञ्चार गर्ने त हो नि होइन, अर्थात् डिस्कस गर्ने त हो नि। अर्को चाहिँ कोअर्डिनेसन, समन्वय गर्ने त हो नि। त्यो समन्वय गर्नुलाई जति भन्न सजिलो छ गर्न त्यति नै गाह्रो कुराहरू छ है। गुड, त्यो पोइन्ट पनि एकदमै भ्यालिड पोइन्ट हो आकाश। नेक्स्ट अलि मनन गरौँ त इन्जिनियर साथी, हामी त इन्जिनियरहरू हो नि त होइन, बुझिन्छ नि भने सुनिन्छ, आफूलाई पनि लाग्छ। अझै मनन गरौँ, अलि मस्तिष्क मन्थन गरौँ त, ब्रेन स्ट्रमिङ।
Anybody else? नयाँ कुरा आओस् त साथी हो अझै। सर मुआब्जा वितरण गर्दा चाहिँ प्रोपर्टी भ्यालु चाहिँ एकदम थोरै दिने। कम्पेन्सेसनको वितरणमा है, कम्पेन्सेसन एक त टाइमली नदिने, अर्को कम्पेन्सेसन भयो भने पनि त्यसलाई चाहिँ जुन भ्यालुएसन गरिन्छ त्यो भ्यालुएसन चाहिँ युजल्ली मार्केटको रेटभन्दा अलिकति कम हुने, त्यसको कारणले गर्दाखेरि पनि सोसाइटीले चाहिँ त्यो आफ्नो सम्पत्ति दिनलाई नचाहने, त्यो कुरा पनि एकदमै ठिक हो। राज्यलाई प्रोजेक्ट चाहिएको छ भने त्यो प्रोजेक्ट चाहिसकेपछि त्यसलाई चाहिँ प्राप्त गर्नलाई जे कुराहरू गर्नुपर्ने हो, चाहे त्यो कम्पेन्सेसनको कुरा होस् अथवा त्यहाँ चाहिँ स्थानीयलाई रोजगारी दिने कुराहरूदेखि लिएर तिनीहरूको चाहिँ आर्थिक आय आर्जनमा चाहिँ जोड दिनुपर्ने कुराहरू, यी सबै कुराहरू हेर्नुपर्ने हो। एउटा त कम्पेन्सेसनको रेट फिक्स गर्दाखेरि नै त्यसमा पनि अलिकति कम हुने हुन्छ। तर अब युजल्ली गभर्मेन्टले मार्केटमा चलेको सबै रेट अनुसारले दिनुपर्छ भन्ने होइन, किनभने मार्केटको रेट भनेको कुरा चाहिँ एकदमै भोलाटाइल हुन्छ होइन। मान्छेको डिमान्ड र सप्लाईले चाहिँ गभर्न गर्ने हो मार्केटको प्राइस भनेको। त्यही भएर मार्केटको प्राइसलाई चाहिँ हेरेर दिने भन्दा पनि उनीहरूलाई चाहिँ भनौँ न पार्टिसिपेटरी अप्रोचमा उनीहरूसँग चाहिँ डिस्कसन गरेर एउटा रेटमा चाहिँ फिक्स गर्नु पऱ्यो। उनीहरूले मागे जति पनि दिनु भएन, गभर्मेन्टले दिनुपर्ने जति हो त्यति पनि दिनु भएन, उनीहरू एउटा चाहिँ विन विन सिचुएसनमा आउने किसिमले गर्नु पऱ्यो। तर त्यो रेटको फिक्सेसनमा प्रब्लम भन्दा पनि कम्पेन्सेसन टाइममा नपाउनु सबभन्दा प्रब्लम हो क्या। कम्पेन्सेसन गर्छु भनेर चाहिँ उसले चाहिँ रोका राखिदिन्छ मालपोतले होइन, उसले केही गर्न पाउँदैन, घर जग्गाको चाहिँ अब भनौँ न जग्गाहरू बिक्री वितरण गर्न नि पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो सम्पत्ति चाहिँ फ्रिज भएर बसिसकेपछि र कम्पेन्सेसन पनि नपाइसकेपछि अनि त्यो खालको चाहिँ कन्फ्लिक्टहरू चाहिँ आउँछ। एक्ज्याक्टली कम्पेन्सेसन चाहिँ टाइमले दिनुपर्छ भन्ने कुरा हो। भेरी गुड, त्यो पनि एउटा कारण चाहिँ हो। सर यो लोकल लेभलमा बिड हाल्ने बेला एकदम तछाड मछाड एकदम गुन्डागर्दी मतलब अहिले देखेको टर्म त्यो चाहिँ के त्यस्तो? त्यो यस्तो हो क्या, त्यो तछाड मछाड भन्ने कुरालाई त अहिले हटाउन सकिने अवस्था भइसक्यो अझै। किनभने यदि हामीले जुनसुकै बिड पनि सबै अनलाइन गर्ने भन्यो भने त्यो म्यानुअल बिडिङ नगर्ने बित्तिकै तछाड मछाड हटिहाल्यो। अब पहिला जस्तो त्यो टोले गुन्डा मन्त्रीहरूले आएर चाहिँ टेन्डर हाल्न नदिने, अर्कालाई चाहिँ पार्नै नदिने गर्ने कामहरू चाहिँ अहिले गर्न सक्दैन। तैपनि अलिकति विगतमा भएका चाहिँ गाउँपालिका नगरपालिकाहरूले चाहिँ अब यसलाई चाहिँ प्रयोगमा ल्याउनु चाहिँ पर्ने हो बिस्तारै। त्यही भएर अहिले अप्सन राखिदिएको छ क्या, द बिडर क्यान चुज टु सेलेक्ट द बिड to submit the bid by electronically or by manually or by electronically or manually भन्ने तीनटा अप्सन हुन्छ। तर अलिकति बुझेको चाहिँ साथीहरूले चाहिँ अहिले सबै कुराहरू चाहिँ इलेक्ट्रोनिकली गर्नु भएको छ। इलेक्ट्रोनिकली गर्ने बित्तिकै भिडभाड भएन, त्यो बिचमा चाहिँ कार्टेलिङ हुने चान्सेसहरू कम भयो, कोलुजन हुने चान्सेसहरू कम भयो र त्यसले गर्दाखेरि चाहिँ रिस्कहरू पनि कम हुने भयो होइन। त्यसले गर्दाखेरि इलेक्ट्रोनिकली गर्नु पऱ्यो थियो कि त्यो जति पैसाको भए पनि त्यो सबै बिडहरू चाहिँ इलेक्ट्रोनिकली मात्रै सबमिट गर्न पाइन्छ, पर्चेस गर्न पाइन्छ भन्यो भने भिडभाड पनि हुँदैन र टोले गुन्डाहरूको पनि खासै काम चाहिँ हुँदैन त्यसमा। त्यो भएपछि त्यो तछाड मछाड गर्ने भन्ने जुन अघिको थियो त्यो चिज चाहिँ न्यून हुन्छ। न्यून मात्रै होइन, त्यो न्यूनीकरण भएर त्यो अब इराडिकेसनै भइसक्यो कति ठाउँमा त होइन। त्यही भएर पहिला जस्तो चाहिँ छैन। अरू रित्यो कि क्या हो? नरित्याउनु न यार, डिस्कसन गरौँ त अझै। सर प्रोजेक्टको सर्वेमा सर एकुरेसी नभएर पनि हुन्छ। भनेको त अघि नै हामीले कस्ट एस्टिमेसन तयार गर्ने बेलामा प्रपर इन्भेस्टिगेसन्सहरू नगरेका कारणले भनेर भनिहाल्यौँ होइन। ड्युरिङ दि प्रिपेरेसन अफ द डिटेल प्रोजेक्ट रिपोर्ट अथवा ड्युरिङ दि सर्वे फेज हामीले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ एक्युरेट डेटाहरू नलिएको कारणले, एक्ज्याक्टली प्रिसाइज डेटाहरू नलिएको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ डिजाइनमा चाहिँ एउटा खालको डिजाइन गर्यो, तर इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ डिजाइन अपडेट गर्नुपर्ने कारण चाहिँ भयो। त्यो भनेको चाहिँ एप्रोक्सिमेटली चाहिँ हामीले जे डेटा लिनुपर्ने, प्रिसाइजली जे डेटा लिनुपर्ने, जुन एक्युरेटली डेटाहरू कलेक्ट गर्नुपर्ने त्यो नगरेका कारणले पनि हो। जस्तै त्यसको लागि आइदर द्याट कुड बी दि टोपोग्राफिकल सर्वे
होइन, अथवा वाटर टेबलका कुराहरू या जियोटेक्निकल सोइल इन्भेस्टिगेसनका कुराहरू, जति पनि सर्वेका प्रकारहरू छन् त्यसमा चाहिँ हामीले राम्रोसँग चाहिँ प्रपरली नगरेका कारणले हो। त्यसको कारणले गर्दाखेरि चाहिँ डिजाइन परिवर्तन गर्नुपर्ने र डिजाइन परिवर्तन गरेपछि डिजाइनको लागत, प्रोजेक्टको लागत अनुमान चाहिँ परिवर्तन हुनुपर्ने कारणले गर्दा प्रोजेक्टको कस्टमा चाहिँ चेन्जेस आउँछ। चेन्जेस आउनु भनेको अर्थ टाइम पनि बढी लाग्ने भयो प्रोजेक्ट एक्जिक्युट गर्नलाई, होइन। प्रोजेक्टको टाइम बढ्नु भन्ने बित्तिकै हामीले कस्ट बढ्नु भनेर बुझ्न सक्छौँ। एक्ज्याक्टली त्यो पनि एउटा कारण चाहिँ हो आकाश। गुड। सर स्किल्ड म्यान पावर पनि हुन्छ नि, स्किल म्यान पावरको कारणले पनि हुनसक्छ। स्किल म्यान पावरहरू अथवा स्किल ह्युमन रिसोर्सेसहरू नभएको कारणले गर्दा अथवा पर्याप्त मात्रामा नभएको कारणले गर्दा पनि भनेर भन्न सकिन्छ। त्यसलाई चाहिँ विभिन्न ट्रेनिङ्सहरू, क्यापेसिटी इन्हान्समेन्टहरू गराएर उसलाई चाहिँ ट्रेन गराउने, स्किलफुल बनाउने कामहरू चाहिँ गर्न सकिन्छ। एउटा चाहिँ स्किलफुल नभएको कारणले हो भनेर भन्न चाहिँ सकिन्छ। त्यसलाई चाहिँ हामीले पार्सियली चाहिँ लिन सक्छौँ। गुड। हामी 34 जना रहेछौँ। एटलिस्ट एकजनाले एउटा पोइन्ट मात्रै भनिदिएको भए 34 प्रकारको चाहिँ कजेसहरू छ भनेर भन्न सकिने ठाउँ रहेछ। यो टाइम एन्ड अगेन एकदम रिपिटेटिभली आउने क्वेसन हो। मैले यहाँ सुरुवातमै किन डिस्कसन गराएँ भने मैले ड्याङ्गै चाहिँ लेक्चर सुरु गरेर यो भनेर भन्दाखेरि मजा आउँदैन क्या। अलिकति प्रोजेक्टलाई मनन गरौँ। इन्जिनियरिङ स्कोलर हो, अब काम गर्ने भनेको प्रोजेक्ट एक्जिक्युटमै जाने हो हामीले। सो त्यसलाई कसरी बुझ्ने, नेपालको कन्टेक्स्ट कस्तो छ भन्ने कुराहरू चाहिँ आउनुपर्छ भनेर मैले राखेको कारण चाहिँ त्यो हो। सुरुवातमै डिस्कसन गराएको कारण चाहिँ यो हो। खास यसलाई चाहिँ हामीले एकदमै डिटेलमा चाहिँ डिल गर्ने भनेको च्याप्टर 4 मा हो, तर त्यो च्याप्टर 4 को केही पार्टहरू चाहिँ इन्ट्रोडक्सनमै आउनुपर्ने आएको कारणले मैले सुरुवातमै साथीहरूसँग डिस्कसन गरेको कारण चाहिँ त्यो। यसलाई चाहिँ धेरै पटक सोधेको छ क्या, वाट आर द कजेस बिहाइन्ड द प्रोजेक्ट डिले इन नेपाल, वाइ नेपालको प्रोजेक्ट चाहिँ फ्रिक्वेन्ट टाइम ओभररन र कस्ट ओभररन भइरहेको छ। यस्ता कुराहरू क्वेसन्सहरू चाहिँ एकदम रिपिटेटिभली आउँछ कि। अलि ओपन खालको क्वेसन्स पनि छ र त्यसलाई डिल गर्दाखेरि चाहिँ हामीले एकपछि अर्को चाहिँ हेर्न पनि सक्छौँ भनेर के कारणहरू रहेछ त भन्दा त्यसले चाहिँ सप्लिमेन्ट्री इन्फर्मेसन्सहरू हामीलाई धेरैभन्दा धेरै दिन्छ है। त्यसले गर्दाखेरि सुरुवातमै डिस्कसन गराएको हो। सो अझै ब्रेनस्टर्म गरौँ साथी हो, अझै कारणहरू पत्ता लगाउँ त। राजनीतिक पहुँच भएकोहरूले अब जस्तै पुल बनाउनु पऱ्यो भने अब लोकेसनै गर्ने, जस्तो आफ्नो नजिकको त्यस्तो टाइपको भने। एक्ज्याक्टली। इन्जिनियरिङ स्ट्यान्डर्ड अनुसार, नर्म्स अनुसार चाहिँ हामीले साइट सेलेक्सन्सहरू गर्नुपर्ने त्यत्रो चाहिँ पढ्छौँ होइन। त्यत्रो पढ्छौँ हामीसँग। जस्तै चाहिँ हेडवर्क्सको साइट कसरी सेलेक्सन गरिन्छ, ब्रिजको चाहिँ एक्सेस कसरी सेलेक्सन गरिन्छ भन्ने कुराहरू धेरै चिजहरू पढ्छौँ होइन। हाम्रा धेरै प्रिन्सिपल्सहरू पनि छन्, तर अब इन्फ्लुएन्स, पोलिटिकल इन्फ्लुएन्सको कारणले गर्दाखेरि चाहिँ अब जुन ठाउँमा चाहिँ इन्जिनियरिङ भन्दा अलिकति ओभर डिजाइन गर्नुपर्ने अथवा चाहिँ बढी लागत लाग्नुपर्ने ठाउँमा त्यस्तो ठाउँमा चाहिँ सेलेक्सन गराउन खोज्छन् उनीहरूले। सोसाइटीको कुरै नसुन्ने भन्ने होइन, तर सोसाइटीलाई कन्भिन्स गर्नु पऱ्यो इन्जिनियरिङ प्रिन्सिपल थ्रुबाट होइन। तर त्यो इन्फ्लुएन्स अनुसारले चाहिँ काम गर्न थालिसकेपछि थोरै लागतमा हुनुपर्ने कामको पनि बढी हुनसक्छ। किनभने जहाँ न्यारो गोर्जेस छ त्यहाँ चाहिँ हामीले लगेर चाहिँ झोलुङ्गे पुल हालेको स्पान काम सानो हुन्थ्यो, लागत अनुमान कम हुन्थ्यो। तर त्यो न्यारो गोर्जमा पनि लाने भन्दाखेरि चाहिँ बस्तीमा कसरी जोड्ने, त्यो फुट ट्रेललाई चाहिँ जोड्ने ठाउँमा लगेर हाल्नु पऱ्यो कि। तर फुट ट्रेलै नभएको ठाउँमा फेरि इन्जिनियरले चाहिँ एकदमै धेरै सस्तो बनाउँछु भनेर फेरि लगेर चाहिँ फेरि कुनामा लगेर राखिदिने, जहाँ चाहिँ फुट ट्रेलै छैन भने त्यस्तो ठाउँ गर्न पाइएन। एक्ज्याक्टली। त्यही भएर त इन्जिनियरिङ प्रोजेक्ट भनेको सोसल प्रोजेक्ट हो क्या। हामीले काम गर्ने भनेको सोसल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू हो होइन। त्यो बेसिकली सबै प्रोजेक्टहरू सोसल इन्फ्रास्ट्रक्चर हो। केही चाहिँ अब डेभलपमेन्टल सेक्टरमा इकोनोमिकल चाहिँ ग्रोथ रेट बढाउने खालको प्रोजेक्टहरू, राष्ट्रिय गौरवका योजनाहरू, त्यसै गरी पर्यटनका चाहिँ पूर्वाधारका योजनाहरू चाहिँ प्रायः सोसल इन्फ्रास्ट्रक्चर नहोलान्। अब एजुकेसन सेक्टरमा काम गर्नेहरू पनि सबै एजुकेसनल इन्फ्रास्ट्रक्चरहरू होला। तर त्यो बाहेक जति पनि चाहिँ बाटोघाटो, पुल पुलेसाहरू, सिँचाइ, खानेपानी जे छन् त्यो सबै भने प्रायः सोसल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू हो। त्यो सोसल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू चाहिँ सोसाइटीले भनेअनुसारले गर्ने हो, न कि चाहिँ एउटा कुनै इन्फ्लुएन्सले गरेका कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँै चेन्ज गर्ने, अलाइनमेन्टै चेन्ज गर्ने त्यस्ता कामहरू चाहिँ गर्नु भएन। एक्ज्याक्टली। त्यो कारणले पनि प्रोजेक्टको कस्टहरू चाहिँ बढ्न सक्छ। त्यो पनि एउटा कारण चाहिँ हो। गुड। अझै साथी अझै एउटा इग्नोरेन्सले गर्दा कि जस्तो एडिबीलाई सर स्टेट गभर्मेन्टले दिन्छ, स्टेट गभर्मेन्टले नगरपालिकाले दिन्छ, नगरपालिकाले सर लोकल बडीलाई दिन्छ, त गर्न चाहिँ काम चाहिँ कसैले गर्दैन।
त्यस्तो त छैन होला, त्यसरी त भन्न मिल्छ त। अलिकति त्यसलाई अझै क्लियर गरौँ त थोरै। सर त्यो प्रोजेक्टलाई चाहिँ सिफ्ट गरिदिन्छ कि सर यसले गर्छ भनेर के, तर चाहिँ सर होइन, त्यो त्यो त वर्क हुनमा डिले हुन्छ सर। त्यो त यस्तो भयो, त्यो त डिसिजन मेकिङको डिलेको कारणले गर्दा भयो भनेर चाहिँ भन्न पाइन्छ त्यो पोइन्टलाई होइन। तर डिसेन्ट्रलाइजेसनको प्रिन्सिपल त त्यही नै हो नि, सबै काम त कहाँ राज्य सरकारले गर्छ त, केन्द्र सरकारले योजना त हामीले डिसेन्ट्रलाइजेसन गर्नु पऱ्यो नि। संहिता ल्याएको कारणै त्यही त हो, डिभल्भ गर्नु पऱ्यो नि त, राज्यको पावरलाई चाहिँ डिस्पर्स गर्नु परेन, तल्लो लेभलसम्म लिएर जानु परेन भने हो, त्यो लानलाई चाहिँ हो। तर चिज चाहिँ कहाँ लगेर जोड्नु पऱ्यो भने त्यो दियो भन्ने प्रब्लम होइन कि, त्यो दिनुपर्छ भन्ने चाहिँ हो, तर दियो भनेर प्रब्लम मान्नु भएन त्यसलाई। कहाँ छ प्रब्लम चाहिँ, कहाँ छ हो भन्दा डिसिजन मेकिङमा चाहिँ डिले भयो क्या। डिसिजन मेकिङ भनेको निर्णय चाहिँ एकदमै ढिला गर्छ, ढिला सुस्ती भएर चाहिँ निर्णय भइसकेपछि प्रोजेक्टको चाहिँ टाइम बढ्न जाने कुराहरू चाहिँ हुन्छन् भनेर त्यसलाई चाहिँ त्यो आयामबाट चाहिँ हेर्नु पऱ्यो। त्यो प्रब्लम चाहिँ त्यो प्रोजेक्ट चाहिँ डेलिभर गर्दाखेरि इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ तलसम्म ट्रान्सफर भयो, त्यसले गर्दाखेरि प्रब्लम आयो भनेर चाहिँ भन्नु भएन। त्यसलाई चाहिँ कसरी भन्नु पऱ्यो त भन्दा डिसिजन गर्दाखेरि चाहिँ टाइमली डिसिजन नगरेको कारणले गर्दा डिले चाहिँ हुनसक्छ भनेर चाहिँ भन्न पाइयो है। त्यो दिँदै नहुने भनेर चाहिँ भन्नु भइएन है। नेक्स्ट कोर्टको अर्डरले पनि हुन्छ सर, रोड बनिरहेको बेलामा सर त्यहाँको लोकल मान्छेले सर केस हालिदिन्छन्, अनि त्यसले गर्दा पनि सर अरू रोड बन्छ, त्यहाँको चाहिँ रोड चाहिँ बाँकी नै हुन्छ। एक्ज्याक्टली हो, डिस्प्युट्सहरू है, लोकल डिस्प्युट्सको कारणले गर्दाखेरि चाहिँ लिगल्ली ट्रिट गर्न खोज्छ र लिगल्ली ट्रिट गर्दाखेरि चाहिँ कोर्टमा चाहिँ स्टेहरू हुने, त्यसको पछाडिको चाहिँ कारणहरू नबुझ्ने र त्यसलाई छुट्टै डिल गर्ने खालको चाहिँ मेकानिजम नभएको कारणले गर्दाखेरि पनि त्यो खालको समस्या चाहिँ हुन्छ। एक्ज्याक्टली। अब प्रोजेक्टकै एस्पेक्टबाट चाहिँ हेरेर अलिकति छिटो डिसिजन हुने, छिटो चाहिँ सुनवाई हुने खालको चाहिँ कार्य भयो भने हामीलाई चाहिँ सजिलो हुन्थ्यो। तर त्यसलाई पनि चाहिँ नर्मल सिभिल क्रिमिनल केस जस्तै गरेर चाहिँ अदालतमा चाहिँ लगेर चाहिँ स्टे अर्डर दिइसकेपछि त्यसको मुद्दा चाहिँ छिनोफानो हुनलाई निकै धेरै समय लाग्ने चाहिँ हुन्छ। त्यसले गर्दा त्यस्ता कुराहरूमा चाहिँ फास्ट ट्र्याक अप्रोचहरू युज गर्नुपर्छ भन्ने कुराहरू हो क्या। प्रोजेक्टलाई चाहिँ एक्जिक्युट गर्ने क्रममा त्यस्ता मुद्दाहरू चाहिँ इफिसियन्टली, इफेक्टिभली, टाइमली चाहिँ हेर्ने चाहिँ व्यवस्था गर्नुपर्ने हो। त्यो चाहिँ एउटा चाहिँ ठुलो ल्याकिङ छ नेपालमा। एक्ज्याक्टली। अब इन्फ्रास्ट्रक्चर प्रोजेक्ट चाहिँ बन्दै गर्ने क्रममा कन्ट्र्याक्टर र क्लाइन्टको बिचमा अथवा इम्प्लोयरको बिचमा भएको डिस्प्युटलाई चाहिँ आर्बिट्रेसन थ्रुबाट हामीले सेटल गर्ने माध्यम चाहिँ त्यो फरक कुरा भयो। तर एक्जिक्युटै गर्ने बेलामा त्यो एक्जिक्युट गर्नु पूर्व नै त्यस्ता कुराहरू चाहिँ स्टे अर्डर आइदिइसकेपछि प्रोजेक्ट एक्जिक्युट गर्दाखेरि चाहिँ डिले चाहिँ हुन्छ। एक्ज्याक्टली। र अब कोर्टले चाहिँ त्यसलाई चाहिँ हाई प्रायोरिटीको लागि हेर्नलाई छुट्टै चाहिँ ब्रान्च बनाउने हो कि छुट्टै डिपार्टमेन्ट बनाउने हो कि अथवा छुट्टै हिसाबले त्यसलाई डिल गर्नुपर्ने खालको चाहिँ एकदमै आवश्यकता चाहिँ छ। एक्ज्याक्टली। त्यो चाहिँ ठुलो ग्याप चाहिँ नेपालमा देखिन्छ। भेरी गुड। सर एउटा प्रोजेक्ट म्यानेजरले चाहिँ एउटा भन्दा धेरै प्रोजेक्टहरू सम्हाल्नुले पनि डिले हुन्छ। मैले अघि पनि भने अफकोर्स गभर्मेन्टको प्रोजेक्टहरूको हकमा हेर्ने हो भने त्यस्तै नै देखिन्छ, किनभने पदेन प्रोजेक्ट म्यानेजर हो क्या। त्यो गभर्मेन्टको त्यो कार्यालयबाट चाहिँ एक्जिक्युट हुने प्रोजेक्टहरूमा चाहिँ त्यो कार्यालयको चिफ चाहिँ पदेन प्रोजेक्ट म्यानेजरको रूपमा बस्दिन्छ होइन। त्यो गरेपछि उसको अन्डरमा 100-150 प्रोजेक्ट भएपछि सबै प्रोजेक्टमा इक्वेली उसले चाहिँ हेर्नै सक्दैन र उसले तोक्ने साइट इन्जिनियरहरू पनि निकै कम हुन्छ। त्यो भएपछि चाहिँ अभाइलेबिलिटी अफ द स्किल ह्युमन रिसोर्सेस विदिन द अर्गनाइजेसन सबैभन्दा चाहिँ ल्याकिङ छ। त्यसले गर्दाखेरि प्रोजेक्टलाई चाहिँ टाइमली चाहिँ उसले एक्जिक्युट गराउन सक्दैन। तर त्यसको चाहिँ हामीसँग सल्युसन चाहिँ छ क्या। त्यो प्रब्लमलाई ओभरकम गर्ने चाहिँ सल्युसन चाहिँ छ। सल्युसन भनेको उसले चाहिँ हायर गर्नु पऱ्यो टेक्निकल ह्युमन रिसोर्सेस प्रोजेक्टलाई डिल गर्नको लागि। अनि उसलाई चाहिँ के गर्नु पऱ्यो, आफ्नो अथोरिटी डेलिगेट गर्नु पऱ्यो, किनभने प्रोजेक्ट म्यानेजर मे डेलिगेट हिज अथोरिटी अर अथोरिटी भनेर प्रोभिजन हुन्छ कन्ट्र्याक्टमा। प्रोजेक्ट म्यानेजरले अथोरिटी डेलिगेट गर्नु पऱ्यो। डेलिगेट गरिसकेपछि सजिलो के हो, त्यो मान्छेले डिल गर्छ त्यो प्रोजेक्टलाई होइन। हो त्यस्ता कुराहरू चाहिँ हुन्छन्। त्यसलाई चाहिँ यसरी हेर्न चाहिँ सक्छौँ हामी। गुड। अझै सोचौँ साथी हो। तँलाई बानी पार्न लाग्यो है मैले, प्रोजेक्ट इन्जिनियरिङलाई बुझ्ने बानी पार्न लाग्यो, अरू केही पनि होइन। सर यो भेरियस प्रोटेस्टहरू हुन्छ नि, जस्तै त्यो निजगढ एयरपोर्टमा पनि त्यो सेभ द ट्रिज भनेर कति प्रोटेस्टहरू भयो, त्यसले गर्दा नि प्रोजेक्ट अगाडि बढ्न सकेन।
त्यो भनेको फिजिबिलिटी स्टडी गर्ने क्रममा चाहिँ टेक्निकल्ली सरी सरी टेक्निकल्ली र इकोनोमिकल्ली भाइबल भएर अथवा टेक्निकल्ली फिजिबल मात्रै भएको कारणले गर्दा प्रोजेक्ट एक्जिक्युट गर्नु सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ एकदम त्यो एकहोरो बुद्धि भयो क्या। त्यसलाई कसरी हेर्नुपर्छ त भन्दा प्रोजेक्टलाई टेक्निकल्ली र इकोनोमिकल्ली भाइबल भएर मात्रै प्रोजेक्ट हुँदैन, त्यसमा इन्भाइरोमेन्ट फ्रेन्डलीका कुराहरू पनि आउँछन्। त्यही भएर इन्भाइरोमेन्टको इम्प्याक्टको एसेसमेन्ट गर्नु पऱ्यो। इम्प्याक्ट एसेसमेन्ट गर्ने क्रममा त्यसले चाहिँ साह्रै नै डिग्रेडेसन गर्छ, त्यसले चाहिँ धेरै नै प्रभाव पार्छ भन्यो भने त्यस्ता प्रोजेक्टहरू एक्जिक्युट गर्न पाइँदैन। किन पाइँदैन भने नेपालमा राष्ट्रिय निकुञ्जहरू छन्, बफर जोनहरू छ, संरक्षण क्षेत्रहरू छन्, ती सबैमा प्रोजेक्टहरू चाहिँ एक्जिक्युट गर्ने क्रममा चाहिँ त्यो सबै कुराहरू चाहिँ लस भयो भने त्यसले चाहिँ कालान्तरमा चाहिँ आगामी चाहिँ आउने पिँढीहरूलाई, भावी पिँढीहरूलाई त्यसले दुःख हुन्छ क्या। त्यही भएर हामीले के गर्न पाइँदैन भने हाम्रो जेनेरेसनले हाम्रो उपभोगको लागि, हाम्रो चाहिँ सुविधाको लागि प्रोजेक्ट बनाउने क्रममा चाहिँ अफस्प्रिङ्सहरूलाई चाहिँ दुःख दिने काम चाहिँ गर्न पाइँदैन। त्यही भएर सेभ ट्रिज एउटा चाहिँ इन्भाइरोमेन्टल प्रोपोगन्डाको रूपमा आयो। इन्भाइरोमेन्टल एक्टिभिस्टहरूले चाहिँ त्यसलाई चाहिँ युज गरेको हो। अलाइनमेन्ट चेन्ज गर्न सकिन्छ, लोकेसन चेन्ज गर्न सकिन्छ होइन। यदि गरिन्छै भने पनि त्यसमा चाहिँ मिनिममभन्दा मिनिमम इन्भाइरोमेन्ट चाहिँ कसरी चाहिँ प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुराहरू आउनु पऱ्यो कि त्यो गर्नै पर्छ भनेर त्यसरी जानु चाहिँ भएन। त्यसलाई साइन्टिफिकल्ली त्यसलाई चाहिँ स्टडी थ्रुबाट चाहिँ देखाउनु पऱ्यो कि त्यसको इम्प्याक्ट कति हुन्छ, कम हुन्छ कि के हुन्छ, त्यसलाई कम बढी हुन्छ अनि त्यसलाई कसरी रिडक्सन गर्ने, कसरी मिटिगेट गर्ने भन्नेतिर चाहिँ लाग्नु पऱ्यो कि। त्यो मेरो चाहिँ प्रोजेक्ट हो, मैले भनेकै अनुसारले हुनुपर्छ भनेर त्यसरी चाहिँ गर्ने हो भने इन्जिनियरिङ पढ्नै पर्दैन नि होइन। त्यो हरेक चिजहरू चाहिँ सिस्टम थ्रुबाट गर्नुपर्छ भन्ने कुराहरू हो कि। त्यही भएर त्यहाँको चाहिँ एउटा केस भनेको के हो भने रुख बचाउ अभियान त हो नि। इन्डियामा त्यत्रो चिपको अभियान भनेर चलाएन त, पुरै रुखलाई गएर चाहिँ अङ्गमाल राखेर चाहिँ रुख बचाउने अभियान चलाएन त। त्यसले गर्दाखेरि कति चाहिँ प्लान्टेसन्सहरू, कति चाहिँ डिफरेस्टेसन हुनबाट बच्यो इन्डिया होइन। त्यस्तै नेपालमा पनि हुनसक्छ क्या। त्यही भएर हामीले सकेसम्म चाहिँ त्यस्तो ठाउँमा चाहिँ लोकेट गर्नु पऱ्यो जहाँ चाहिँ लेसभन्दा लेसर अमाउन्टमा चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन होस् है। हुन चाहिँ मान्छेहरूले इन्भाइरोमेन्टल भनेको के होइन, यो प्रोपोगन्डाको रूपमा आएको हो भनेर पनि भन्छ। त्यो हो भन्छ भन्दैन भन्ने कुरा त अहिले क्लाइमेट चेन्जले देखाइरहेछ कुरा होइन। त्यही भएर त्यतातिर जानु भएन। हामीले चाहिँ इन्भाइरोमेन्टली फ्रेन्डली हुनु पऱ्यो प्रोजेक्ट के। हामीले हाम्रो पिँढीलाई चाहिँ सुविधा दिने नाममा चाहिँ आगामी पिँढीलाई चाहिँ दुःख दिन चाहिँ पाइँदैन भन्ने कुरा हो है। अब यसमा अलिअलि इन्टरनेसनल इन्फ्लुएन्सेसका कुराहरू त छँदैछन्, त्यतातिरमा हामी जान जरुरी भएन। तर एज सचमा इन्जिनियरिङ आँखाबाट हेर्दाखेरि चाहिँ हो इन्भाइरोमेन्टल प्रोटेक्सन हुनु जरुरी छ भन्नु चाहिँ पऱ्यो। गुड, एउटा यो कारण हो सोसाइटीको कारणले, त्यो बुझेकै कारणले गरे पनि हुनसक्छ नि, कति कुराहरू मोबिलाइज भएको पनि हुनसक्ने अवस्था चाहिँ हो। रनिङ प्रोजेक्टमा सर एक्सिडेन्टहरू भएर पनि सर अस्ति जस्तो पुलमा सर पुलको जुन फर्मवर्क हुन्छ नि, फर्मै वा खसाएको थियो, मान्छेहरू मरेर। त्यो भनेको साइट प्रिपरेसन गर्दाखेरि हामीले चाहिँ नेग्लिजेन्स गरे जस्तो पनि देख्छ क्या अलिकति हेर्दाखेरि चाहिँ होइन। अब त्यो जुन प्रप्सहरू राख्ने तिनीहरूको चाहिँ तिनीहरूलाई चाहिँ जस्टिफाई गर्ने, तिनीहरूलाई चाहिँ त्यो टिक्छ कि टिक्दैन भनेर हेर्ने कुराहरू त्यो साइट प्रिपेरेटरी वर्क्सहरूमा पर्ने कुराहरू हो क्या। हो त्यस्ता कुराहरू भनेको टेम्पोररी स्ट्रक्चर्स बनाउँदाखेरि अथवा पर्मानेन्ट काम गर्दाखेरि साइट सेफ्टी एकदमै इम्पोर्टेन्ट हो। र फेरि नेपालमा साइट सेफ्टी इभन कन्स्ट्रक्सन सेफ्टी भनेको सबैभन्दा हेपिएको सब्जेक्ट हो क्या कन्स्ट्रक्सन म्यानेजमेन्टभित्र पनि होइन। साइट सेफ्टी नै गर्न चाहँदैन मान्छेहरूले, त्यो चाहिँ पर्सनल प्रोटेक्सनहरू गर्नुपर्ने अथवा चाहिँ ओभरअल प्रोटेक्सन्सहरू गर्नुपर्ने भन्ने कुरालाई त्यति धेरै ध्यानै दिँदैन कि। अब हाम्रो त्यो कल्चर पनि नभएको कारणले हो भन्छु है म चाहिँ, किन हामीले त्यो खालको चाहिँ कल्चर बिल्ड गर्नै सकेका छैनौँ क्या स्टिल अहिले पनि। त्यो चाहिँ प्रिपेरेटरी वर्क्स गर्दाखेरि, पर्मानेन्ट वर्क्स गर्दाखेरि, टेम्पोरेरी वर्क्स गर्दाखेरि त्यसको चाहिँ भेरिफिकेसनको मेकानिजम के हुने, चेकलिस्टको मेकानिजम के हुने, अप्रुभलको मेकानिजम के हुने भन्ने कुराहरू हामीले हेर्दैनौँ कि। अब त्यो इन्जिनियरले सबै चाहिँ त्यो लेबरलाई नै छोडिदिन्छ फर्मवर्कहरू राख्नलाई। त्यो प्रप्स टिक्छ कि टिक्दैन, त्यो चाहिँ त्यसले राखेको त्यो फर्ममा चाहिँ टिक्छ कि टिक्दैन भन्ने कुराहरूको बारेमा त्यति धेरै क्यालकुलेसन पनि गर्दैनौँ हामीले होइन। र क्यालकुलेसन नगर्दा पनि त्यसलाई चाहिँ के कसरी के को आधारमा कतिवटा चाहिन्छ भन्ने कुराको त नर्मल चाहिँ हिसाब त गर्न सकिन्छ नि होइन। त्यस्ता कुराहरू पनि नगरेको कारण चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नेग्लिजेन्स हुन्छ। अनि त्यो भइसकेपछि अब जति अमाउन्टमा चाहिँ प्रप्सहरू राख्नुपर्ने थियो त्यो कुराहरू नभइसकेपछि कोल्याप्सहरू हुनसक्ने सम्भावना हुन्छ। त्यस्ता कुराहरू पनि एउटा चाहिँ भाग हो। त्यो भनेको साइट सेफ्टी, साइटको चाहिँ अकुपेसनल सेफ्टी, हेल्थ होइन, इन्भाइरोमेन्टल प्रोटेक्सन भन्ने कुराहरू चाहिँ कन्ट्र्याक्टमा चाहिँ एकदमै लेखिया छ। हाम्रो 24 महिना 1 को जिटिसी क्लजले मजाले व्याख्या गरेको छ। तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने इम्प्लिमेन्टिङ अथोरिटीले पनि ध्यान दिँदैन, त्यसै गरी एक्जिक्युट गर्ने चाहिँ
कन्ट्र्याक्टरले पनि त्यति धेरै ध्यान नदिएको अवस्था चाहिँ हो त्यस्ता कारणले गर्दा नि हुन चाहिँ सक्छ एकदमै हेपिएको सब्जेक्ट हो कि कन्स्ट्रक्सन सेफ्टी भनेको नेपालमा चाहिँ गुड ओके ठिक छ साथीहरूलाई धेरै धेरै धन्यवाद हामीले धेरै डिस्कसन गऱ्यौँ झन्डै 1 घन्टा जस्तो डिस्कसन गऱ्यौँ प्रोजेक्टमा प्रब्लम्सहरू के हुन्छ नेपालमा भनेर एक लेभलको हामीले मनन पनि गऱ्यौँ यसले अलिकति ब्रेनस्टर्मिङ गर्न मद्दत गर्छ हामीलाई प्रोजेक्ट बारेमा चाहिँ बुझ्नलाई अझ धेरै मद्दत गर्छ सो नाउ लेट्स बिगिन आवर क्लास फ्रम चाहिँ च्याप्टर 1 जसमा चाहिँ इन्ट्रोडक्सन अफ प्रोजेक्ट एन्ड प्रोजेक्ट म्यानेजमेन्ट भनेर भन्छौँ हामीले यसको सर्टेन 2-3 स्लाइड्स म आज सुरु गर्छु त्यसपछि बिदाई गर्छु साथीहरूलाई र भोलिबाट चाहिँ फेरि यसलाई कन्टिन्युएसन दिन्छु मैले सो नाउ लेट्स बिगिन मैले स्लाइड प्रोजेक्ट गर्न चाहे साथी हो सो च्याप्टर 1 बाटै हामी कुरा गर्छौँ र च्याप्टर 1 इज रिलेटेड विथ द इन्ट्रोडक्सन अफ प्रोजेक्ट एन्ड प्रोजेक्ट म्यानेजमेन्ट मैले अघि नै भनिसकेको थिएँ यसमा थ्योरी छ चित्रहरू पनि छन् अलिकति चित्रहरू पनि बुझ्नु पर्यो त्यस्तो गाह्रो चित्रहरू केही हुँदैन यसमा होइन इन्जिनियरको ल्याङ्ग्वेज भनेको ड्रइङ नै हो त्यही भएर ड्रइङ भयो भने सजिलो हुन्छ कि भनेर सो मेरो नाम सुभाष मैले अघि नै भनिहालेँ ललितपुरमा मैले पार्ट टाइम पढाउँछु सुरुकै ब्याचदेखि नै अहिलेको सेमेस्टर प्रोजेक्ट इन्जिनियरिङ अर्को सेमेस्टर कन्स्ट्रक्सन म्यानेजमेन्ट र इलेक्टिभ चाहिँ लिन चाहनुभयो भने प्रिपेयरमेन्ट म्यानेजमेन्ट इन्ट्रोडक्सन अफ प्रोजेक्ट र प्रोजेक्ट म्यानेजमेन्टभित्र चाहिँ हामीले बेसिकली प्रोजेक्टसँग रिलेटेड कुराहरू बढी गर्छौँ र त्यसै गरी चाहिँ प्रोजेक्टको इन्भाइरोमेन्ट लाइफ साइकलका कुराहरूमा चाहिँ अलिक बढी जोड दिन्छौँ हामीले यसमा यो कुराहरू जानिसकेपछि अझ मोर ओभर चाहिँ प्रोजेक्टको बारेमा चाहिँ बढीभन्दा बढी चाहिँ आफूलाई जानकारी हुन्छ भन्ने कुराहरू हो सो अब प्रोजेक्ट हामीले अघिदेखि प्रोजेक्टमा प्रब्लम छ त भन्यौँ तर प्रोजेक्ट के हो त वाट इज प्रोजेक्ट होइन प्रोजेक्ट भने चाहिँ के हो त हाम्रो लागि योजना अथवा परियोजना या आयोजना भनौँ भने त्यो आयोजना योजना परियोजना भनेको चिजलाई चाहिँ कसरी व्याख्या गर्ने त वाट इज प्रोजेक्ट के हो त प्रोजेक्ट भन्ने शब्द आउने बित्तिकै हामीले के बुझ्छौँ होला त थोरै डिस्कसन गरौँ यसमा चाहिँ अघिको जस्तो लेन्दी नगरौँला थोरै गरौँ साथी हो थ्योरी सब्जेक्ट हो थ्योरी पढाउने क्रममा मैले एकरो पढायो भने एकदमै बोरिङ हुन्छ कि साथी हो त्यही भएर म डिस्कसन गराउन रुचाउँछु त्यसलाई अन्यथा नलिनु पर्ला सहभागी भइदिनुहोस् है साथी हो सो के हो त प्रोजेक्ट भन्यो भने हामी शब्द प्रोजेक्ट आयो भने के बुझ्छौँ होला त भन्नुहोस् त वाट इज प्रोजेक्ट के हो त प्रोजेक्ट भनेको कुनै पनि वर्कलाई सर केयरफुली प्लान गरेर एक्जिक्युट गर्ने एक्ज्याक्टली कुनै पनि वर्कलाई अथवा टास्कलाई या एक्टिभिटिजलाई केयरफुल्ली प्लान गर्ने र त्यसलाई चाहिँ प्लानिङ अनुसारले एक्जिक्युट गर्ने भनेको प्रोजेक्ट हो भेरी गुड कस्तो राम्रो कुरा आयो प्रोजेक्ट भन्ने बित्तिकै त्यहाँ लिस्ट अफ दि एक्टिभिटिज होला अथवा टास्क होला त्यहाँ कामहरू हुन्छ त्यो कामलाई चाहिँ प्लानिङ गर्नु पर्यो कुन काम कहिले कसरी गर्ने भनेर त्यो प्लानिङ गरे अनुसारले चाहिँ त्यसलाई एक्जिक्युट गर्ने त्यो भनेको प्रोजेक्ट हो भेरी गुड कस्तो राम्रो प्रोजेक्ट सञ्चालन गर्नलाई हामीलाई के चाहिन्छ त भनौँ त साथी प्रोजेक्ट सञ्चालन गर्नलाई के चाहिन्छ त प्रोजेक्ट गर्नको लागि या प्रोजेक्ट बनाउनको लागि हामीलाई के चाहिन्छ त रिसोर्सेस इक्विपमेन्टहरू भयो म्यान पावर चाहियो ह्युमन रिसोर्सेस चाहियो मेटेरियल चाहियो होइन त्यसै गरी चाहिँ म्यान पावरहरू चाहियो अर्थात् ह्युमन रिसोर्सेस चाहियो पैसा चाहियो समय चाहियो एक्ज्याक्टली यस्तै कुराहरू प्रयोग गरेर हामीले प्रोजेक्ट बनाउने हो भनेपछि प्रोजेक्टलाई हामीले सिधा रूपले अहिले नै बुझ्ने हो भने अरूले कसैले भनेको व्याख्यातिर जानै परेन होइन प्रोजेक्ट भनेको अघि साथीहरूले भने अनुसारले नै कामहरू हो त्यो कामलाई चाहिँ प्लानिङ गरेर एक्जिक्युट गर्ने एउटा सेट अफ दि वर्क हो विच हेज टु बी प्लान एन्ड विच हेज टु बी एक्जिक्युटेड एज पर द प्लान अनि त्यो प्लान अनुसारले एक्जिक्युट गर्ने क्रममा प्रोजेक्टमा चाहिँ वी जस्ट निड द रिसोर्सेस र त्यो रिसोर्सेस भनेको मेटेरियल हुनसक्छ म्यान पावर हुनसक्छ मसिन हुनसक्छ इक्विपमेन्ट मनी हुनसक्छ टाइम हुनसक्छ यस्ता कुराहरू हो भेरी गुड प्रोजेक्ट भनेको त्यही नै हो लेख्ने नै त्यही हो साथी हो हामीले आफ्नो भाषामा लेख्ने भनेको त्यही नै हो त्यही पनि यही चिजलाई चाहिँ अन्य अलिकति प्रोजेक्टका चाहिँ प्र्याक्टिसनर्सहरू अलिकति प्रोजेक्टसँग म्यानेजमेन्टसँग रिलेटेड चाहिँ थ्योरी चाहिँ प्रोपाउन्ड गर्ने चाहिँ फिलोसफर्सहरूको भनाइ पनि चाहिँ के कुराहरू चाहिँ यसो अलिअलि याद गरौँ न एउटा दुईवटा डेफिनेसन्सहरू होइन सो फर इक्जाम्पल अथवा फर डेफिनेसन केही चाहिँ हेर्ने हो भने चाहिँ के मान्छेहरूको भनाइ के प्र्याक्टिसनर्सहरूको भनाइ अनुसार हेर्ने हो भने सम अफ द डेफिनेसनमा मैले जम्मा दुईवटा डेफिनेसन चाहिँ राखेको छु यसमा
क्लेल्यान्ड एन्ड किङको भनाइ के छ भने प्रोजेक्ट भनेको त्यो योजना अथवा परियोजना कार्यान्वयन गर्नलाई हामीसँग मानवीय स्रोत चाहिन्छ, ह्युमन रिसोर्सेस चाहिन्छ, र अर्को चाहिँ अमानवीय अर्थात् चाहिँ मानवभन्दा बाहेकका स्रोतहरू चाहिन्छ। त्यो स्रोत र मानवीय स्रोत र अमानवीय स्रोतलाई चाहिँ एकै ठाउँमा राख्छौँ, एउटा अर्गनाइजेसन बनाउँछौँ हामी टेम्पोरेरी नेचरको, र त्यो अर्गनाइजेसनबाट चाहिँ त्यो प्रोजेक्टको स्पेसिफिक अब्जेक्टिभ अथवा के कामको लागि बनाएको थियो त्यो काम चाहिँ परिपूर्ति भइसकेपछि त्यो अर्गनाइजेसनलाई डिजल्भ गर्छौँ भन्ने कुरा हो। सो क्लेल्यान्ड एन्ड किङको भनाइ चाहिँ के हो भने प्रोजेक्ट इज अ कम्बिनेसन अफ ह्युमन एन्ड नन ह्युमन रिसोर्सेस pulled together in a temporary organization to achieve a specified purpose or objective हैन। जस्तै अब चक्रपथ सुधार आयोजना गर्नु पर्यो, मानौँ चक्रपथ चाहिँ अब एक्स्ट्रा वाइडनिङ गर्नु पर्यो अथवा नयाँ चक्रपथ चाहिँ राख्नु पर्यो भने नि चक्रपथ आयोजना कार्यालय भनेर राख्छ। कार्यालय भनिसकेपछि द्याट्स टेम्पोररी अर्गनाइजेसन, त्यो सडक विभागले नै एक्जिक्युट गर्ने हो, तर त्यसको प्रोजेक्ट अफिस छुट्टै हुन्छ। त्यो प्रोजेक्ट अफिसमा सडक विभागको इन्जिनियर साहबहरू पनि आउँछन्, पुल अफ द रिसोर्सेसहरूलाई पनि राख्छ, त्यहाँ लिस्ट अफ द एक्सपर्ट्सहरूलाई पनि राख्छ, त्यसैबाट प्रोजेक्ट एक्जिक्युट गर्छ र प्रोजेक्ट डेलिभर गरिसकेपछि त्यो आयोजना कार्यालय डिजल्भ हुन्छ। सडक विभागबाट आएका ह्युमन रिसोर्सेस सडक विभाग फिर्ता हुने भयो, अरूको अब कहाँ कहाँ जाने गइहाल्छन् भनेपछि ठ्याक्कै क्लेल्यान्ड एन्ड किङले भनेअनुसारले नै प्रोजेक्ट चाहिँ एक्जिक्युट गर्न सकिन्छ। आइदर द्याट कुड बी द हाइड्रो पावर अर इरिगेसन अर जेसुकै छ, प्रोजेक्टको अफिस हुन्छ र त्यो प्रोजेक्टको अफिस चाहिँ टेम्पोरेरी अर्गनाइजेसनको रूपमा बस्या हुन्छ र त्यो टेम्पोरेरी अर्गनाइजेसनबाट प्रोजेक्ट चाहिँ डेलिभर गर्छ, जहाँ चाहिँ रिसोर्सेस ह्युमन र नन ह्युमन रिसोर्सेसलाई पुल्ड गर्छ र त्यहाँबाट चाहिँ प्रोजेक्ट एक्जिक्युट गर्छ, प्रोजेक्ट सकिसकेपछि डिजल्भ हुन्छ। गुड। क्लेल्यान्ड एन्ड किङको भनाइ चाहिँ यो छ भने पिएमआई प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिच्युट अफ युएसए को भनाइ चाहिँ के छ भने प्रोजेक्ट भनेको एउटा टेम्पोरेरी इन्डेभर हो रे, एउटा यज्ञ जस्तै हो रे। त्यो यज्ञ चाहिँ सञ्चालन गर्ने बित्तिकै त्यसले चाहिँ एउटा युनिक प्रोडक्ट उत्पादन अथवा युनिक सेवा दिन्छ अरे। प्रोजेक्ट इज अ टेम्पोरेरी इन्डेभर अन्डरटेकन टु क्रिएट युनिक प्रोडक्ट अर सर्भिस। उत्पादन अथवा सेवा चाहिँ पृथक खालको दिन्छ कुनै पनि प्रोजेक्ट गरेपछि, हुन पनि हो होइन। खानेपानीको योजना सञ्चालन गर्नु पर्यो, प्रोडक्ट के हो? खानेपानी, स्वच्छ पिउने पानी। इरिगेसनको योजना चाहिँ सञ्चालन गर्नु पर्यो, प्रोडक्ट के हो? सिंचित हुने भयो खेतबारीहरू। हाइवेको योजनाहरू सञ्चालन गर्नु पर्यो, के भयो? बाटो बन्ने भयो, अलाइनमेन्ट जोडिने भयो, दुईवटा बस्ती जोडिने भयो, दुईवटा मार्केट प्लेस जोडिने भयो, दुईवटा सिटी जोडिने भयो। पुल बनाउनुहोस्, दुईवटा बस्ती जोडिने भयो, वारी र पारी। जे चिज बने भने प्रोजेक्टको चाहिँ प्रोडक्ट आउँछ। अथवा त्यो सबै पूर्वाधारको योजना मात्रै हुनु परेन। हामीले प्रोजेक्ट इन्जिनियरिङमा पूर्वाधार योजना सँगसँगै अन्य योजना पनि योजना हो भनेर डिल गर्छौँ भने कन्स्ट्रक्सन म्यानेजमेन्टमा गएर चाहिँ पूर्वाधार योजनालाई बढी माया गर्छौँ, किन इन्जिनियर भएको कारणले होइन। प्रोडक्ट मात्रै होइन, सर्भिस पनि हो। जस्तै 15जनाको चाहिँ डकर्मीहरूलाई अथवा मेसनलाई हामीले भूकम्प प्रतिरोधात्मक भवन निर्माण कसरी चाहिँ बनाउन सकिन्छ भनेर 15 दिनको चाहिँ तालिम दिनुभयो भने पनि त्यो पनि प्रोजेक्ट हो। त्यसले 15 दिनको तालिम सकिसकेपछि तिनीहरू एक चाहिँ सबैजना चाहिँ स्किलफुल हुने भए र उनीहरूले अब प्रदान गर्ने भनेको सेवा हो, भनेको हामीले त्यो सेवा दियौँ। त्यस्ता कुराहरू पनि हुन्छन्। भनेपछि प्रोजेक्ट भनिसकेपछि एउटा टेम्पोरेरी एउटा इन्डेभर हो, जुन बनाइसकेपछि युनिक प्रोडक्ट अथवा सर्भिस चाहिँ आउटपुटको रूपमा आउँछ भनेर बुझ्नु पर्यो। इन्जिनियरिङ प्रोजेक्टको चाहिँ एउटा ब्युटी छ साथीहरू, जुन इन्जिनियरिङ प्रोजेक्ट चाहिँ हामीले बनाउँछौँ त्यसको चाहिँ प्रोडक्ट सँगसँगै सर्भिस जोडेर आउँछ कि, चाहे हामी ट्रान्सपोर्टेसन अथवा हाइवे बनाऊ अथवा बाटो बनाऊ, ट्रान्सपोर्टेसन सर्भिसेस जोडेर आउँछ। खानेपानीको धारा वितरण गरौँ, स्यानिटेसन सर्भिसेस जोडेर आउँछ होइन। यस्ता कुराहरू हरेक चिज बनाउँदाखेरि चाहिँ एउटा चिज चाहिँ जोडेर आउँछ, सेवा शुद्ध जोडेर आउँछ, त्यो चाहिँ पूर्वाधारको योजनामा मात्रै हुन्छ प्रायः चाहिँ। सो प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिच्युट अफ युएसए को भनाइ अर्थात् पिएमआईको भनाइ चाहिँ के रहेछ त भन्दा प्रोजेक्ट इज अ टेम्पोरेरी इन्डेभर अन्डरटेकन टु क्रिएट अ युनिक प्रोडक्ट अर सर्भिस। यो चिज चाहिँ हुनु रहेछ भनेर भन्यो। यस्ता धेरै खालका चाहिँ डेफिनेसन्सहरू गरेको छ, तर बुझाइ एउटै हो, भाव एउटै नै हो, भन्न खोजेको कुरा एउटै नै हो। आफ्नो चाहिँ अप्रोच थ्रुबाट आफ्नो चाहिँ सेक्टरमा चाहिँ त्यसरी चाहिँ व्याख्या गरेका कुराहरू हो। अब यो सबैजनाले सबै भनेको कुरा के भनेर भन्न थाल्यो भने धेरै हुन्छ, त्यही भएर हामी सबैले भनेको कुरा सम्झिन नि पर्दैन। अब हामीले हाम्रो पर्पजको आधारमा चाहिँ प्रोजेक्टलाई डिफाइन गर्नु पर्यो भने त्यो प्रोजेक्ट चाहिँ के हो अथवा कसरी डिफाइन गर्न सकिन्छ भनेर हेर्ने हो भने चाहिँ अघि साथीहरूले भनेअनुसारकै डेफिनेसन राखेको छ। त्यो भनेको हाम्रो लागि चाहिँ फर आवर पर्पज प्रोजेक्टको त्यत्रो भन्यौँ हामीले, टाइम हुन्छ, कस्ट हुन्छ, क्वालिटी हुन्छ प्रोजेक्टमा होइन। प्रोजेक्ट फेरि एकदमै चाहिँ ऱ्यापिडली चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ प्रोजेक्ट चाहिँ एक्जिक्युट गर्नुपर्ने हुन्छ। च्यालेन्जेसहरू त्यत्रो थुप्रो छ नेपालमा भनेर अघि त्यत्रो भनेको कारणै के हो भने प्रोजेक्टलाई बुझ्नको लागि सजिलो होस् भनेर भन्यौँ होइन त। भनेपछि फर आवर पर्पज प्रोजेक्ट इज एनी सेट अफ एक्टिभिटिज डिजाइन टु अटेन ए स्पेसिफिक अब्जेक्टिभ within the constraints of time, cost and quality in a dynamic environment। अब यसले यति धेरै कुराहरू बोल्छ कि
प्रोजेक्ट भनेको केही क्रियाकलापहरू केही कामका चाहिँ theories-हरु हुन्, सेटहरू हुन्। त्यो किन बनाइन्छ त अथवा त्यो किन चाहिँ डिजाइन गरिन्छ त भन्दा एउटा स्पेसिफिक अब्जेक्टिभ पुरा गर्नलाई भनेपछि विदाउट अब्जेक्टिभ कुनै पनि प्रोजेक्ट एक्जिक्युट हुँदो रहेछ भन्ने कुरा नि बुझ्छ यसले। प्रोजेक्ट इज अ सेट अफ एनी एक्टिभिटिज अर एनी सेट अफ एक्टिभिटिज डिजाइन टु एटेन अ स्पेसिफिक अब्जेक्टिभ। कुनै न कुनै प्रोजेक्टको चाहिँ उद्देश्य हुन्छ, बिना उद्देश्यको आयोजना हुँदैन। एटेन दि स्पेसिफिक अब्जेक्टिभ, तर उद्देश्य त पुरा गर्नुपर्छ। कसरी त भन्दा कन्स्ट्रेन्ट छ, लिमिटेसन छ। तपाईसँग समय जति पनि छ प्रोजेक्ट गर भन्दैन। लागत अनुमान सरी जति पैसा छ गर भन्दैन। तिमीलाई जति समय लाग्छ त्यतिमा सकौ पनि भन्न मिलेन। तिमीलाई जे बनाउनु मन लाग्छ त्यो बनाऊ भन्न नि मिलेन। त्यो बनाउने भए त इन्जिनियरिङ किन पढ्नु पर्यो त? त्यो विदिन द कन्स्ट्रेन्ट्स, हामीसँग स्कार्स रिसोर्सेस छ, कन्स्ट्रेन्ट्स अफ टाइम, प्रोजेक्टको समयावधिको लिमिटेसन छ, कस्टको लिमिटेसन छ र क्वालिटी स्पेसिफिकेसन अनुसारको प्राप्त गर्नु छ भनेपछि तपाईसँग तीनवटा प्यारामिटर चाहिँ प्रोजेक्टको एकदमै इम्पोर्टेन्ट हो। त्यो भनेको टाइम, कस्ट र क्वालिटी। विदिन द कन्स्ट्रेन्ट्स अफ टाइम, कस्ट एन्ड क्वालिटी इन अ डाइनामिक इन्भाइरोमेन्ट। प्रोजेक्ट कुनै ल्याबभित्र बसेर बनाउने चिज होइन, इन्भाइरोमेन्ट हो। त्यो इन्भाइरोमेन्टमा धेरै स्टेक होल्डर्सहरू हुन्छ, धेरै प्रकारका बेनिफिसियरिजहरू हुन्छ, धेरै प्रकारको चाहिँ कन्फ्लिक्ट्सका कुराहरू हुन्छन्, धेरै प्रकारको चाहिँ कोर्डिनेसनहरू गर्नुपर्ने हुन्छ, धेरै प्रकारको कम्युनिकेसन्सहरू गर्नुपर्ने हुन्छ र त्यो इन्भाइरोमेन्ट स्ट्याटिक छैन, त्यो इन्भाइरोमेन्ट डाइनामिक नेचरको छ। भनेको चेन्जेस एकदमै ऱ्यापिडली चेन्जिङ इन्भाइरोमेन्ट छ। त्यस्तोमा त्यो कुरा सबैलाई कोप गरेर चाहिँ प्रोजेक्ट डेलिभर गर्न सक्नु चाहिँ ठुलो च्यालेन्जिङ हो। द्याट्स वाइ प्रोजेक्ट म्यानेजर्स आर द बेस्ट थिङ होइन। प्रोजेक्ट म्यानेजरहरू भनेको बेस्ट चाहिँ जब हो कि प्रोजेक्टलाई डेलिभर गर्नको लागि। भनेपछि प्रोजेक्ट इज एनी सेट अफ एक्टिभिटिज डिजाइन टु अटेन द स्पेसिफिक अब्जेक्टिभ विदिन द कन्स्ट्रेन्ट्स अफ टाइम, कस्ट एन्ड क्वालिटी इन अ डाइनामिक इन्भाइरोमेन्ट। अघि हामीले भनेका सबै डिस्कसन गरेका कुराहरू चाहिँ यो सेन्टेन्समा, यो प्याराग्राफमा चाहिँ सबै कुराहरू आउँछ। केही क्रियाकलापहरू हुन् जसलाई चाहिँ एउटा निर्धारित उद्देश्य पुरा गर्नको लागि के को चाहिँ लिमिटेसन्समा, टाइम, कस्ट र क्वालिटीको लिमिटेसन्समा बदलिदो अथवा एकदमै चाहिँ डाइनामिक इन्भाइरोमेन्टमा सञ्चालन गर्नेलाई चाहिँ हामीले प्रोजेक्ट भनेर डिफाइन गर्न सक्छौँ। त्यो चाहे पूर्वाधारको योजना होस्, चाहे पूर्वाधारभन्दा बाहिरका योजनाहरू हुन्, त्यो सबै चाहिँ आयोजना परियोजनालाई चाहिँ व्याख्या चाहिँ हामीले यसरी गर्न चाहिँ सक्छौँ। ठिक छ साथी हो, यहाँसम्म क्लियर छ? वाट इज प्रोजेक्ट भनेर अब बुझियो नि? बुझिरहेको छ एकदम। बुझियो सर। बुझिया छ है, गुड। अब यही चिजलाई हामीले अलिकति पिक्टोरियल भ्यूबाट पनि हेर्न सक्छौँ। एउटा चित्र बनाएर हेरौँ, मोडल अफ अ प्रोजेक्ट भनेर डिफाइन गरौँ। मोडल अफ अ प्रोजेक्ट भनेको चाहिँ यही नै हो। यो चित्र बनाइसकेपछि हामीले सबै कुराहरू बुझ्छौँ। यसमा प्रोजेक्टको अब्जेक्टिभ हुन्छ, यो अब्जेक्टिभलाई हामीले एकदमै याद गर्नु पर्यो। इट्स अ हार्ट अफ द प्रोजेक्ट, मुटु हो प्रोजेक्टको। बिना अब्जेक्टिभ, बिना स्कोप, बिना गोल हामीले प्रोजेक्ट सञ्चालन गर्दैनौँ। त्यो प्रोजेक्टको अब्जेक्टिभलाई अचिभ गर्नलाई वी हेभ द कन्स्ट्रेन्ट्स अफ टाइम, विदिन द टाइम, विदिन द बजेट एन्ड एज पर द टेक्निकल पर्फर्मेन्स। र कहाँ सञ्चालन गर्छौँ त भन्दा त्यहाँ चाहिँ इन्भाइरोमेन्टमा सञ्चालन गर्छौँ। र त्यो इन्भाइरोमेन्ट दुई किसिमको रहन्छ। एउटा इन्टरनल इन्भाइरोमेन्ट हुन्छ, टास्क इन्भाइरोमेन्ट पनि हुन्छ अनि पढ्छौँ हामी इन्टरनल इन्भाइरोमेन्ट प्रोजेक्टभित्रै, र अर्को छ एक्सटर्नल इन्भाइरोमेन्ट जुन चाहिँ बाह्य होइन, जहाँ चाहिँ धेरै इन्फ्लुएन्सका कुराहरू आउँछ। त्यही भएर कति कुराहरू प्रोजेक्ट म्यानेजरले कन्ट्रोल गर्न सक्छ, कति कुराहरू कन्ट्रोल गरेर त्यसलाई करेक्ट गर्न सक्छ, कति कुराहरूमा इन्फ्लुएन्स गर्न सक्छ भने कति कुरामा नकन्ट्रोल गर्न सक्छ, नइन्फ्लुएन्स गर्न सक्छ। प्रोजेक्ट म्यानेजरको पनि बसको कुराहरू चाहिँ हुँदैन। त्यसले गर्दाखेरि प्रोजेक्ट चाहिँ हामीले स्पेसिफिक अब्जेक्टिभ पुरा गर्नको लागि टाइम, कस्ट र क्वालिटीको चाहिँ परिधिभित्र रहेर इन्भाइरोमेन्टमा चाहिँ सञ्चालन गर्ने कुरालाई नै हामीले प्रोजेक्ट भनेर भन्छौँ। अर्थात् आयोजना, योजना, परियोजना, नेपालीमा जे भने पनि क्रियाकलापहरूको तेरिजलाई चाहिँ प्रोजेक्ट भनेर भन्छौँ। अब त्यो प्रोजेक्ट सञ्चालन गर्नलाई के चाहिन्छ भन्दा अघि हामीले कुरा गऱ्यौँ, वी निड द इनपुट्स। एन्ड इनपुट्स भनेको 5वटा एम हो। त्यही भएर सर्ट फर्ममा प्रोजेक्ट म्यानेजमेन्ट भनेको अरू केही होइन, त्यो 5वटा एमलाई म्यानेज गर्ने हो भनेर भन्नलाई पनि गलत हुँदैन। सो इनपुट्सहरू के चाहिन्छ त रिसोर्सेसको रूपमा भन्दाखेरि देयर कन्सिस्ट अफ 5 एम्स। वान इज मेटेरियल्स एन्ड वी डिल विथ द कन्स्ट्रक्सन मेटेरियल्स। एक्ज्याक्टली सिभिल इन्जिनियरिङ पढिरहेछौँ। म्यान पावर, द्याट्स अ कन्स्ट्रक्सन वर्कफोर्स द्याट कुड बी स्किल्ड, अनस्किल्ड, सेमी स्किल्ड, हाइली स्किल्ड, मेसन, कार्पेन्टर्स, यिनीहरू सबैहरू भनेको हामीले फोरम्यान, सुपरभाइजर्सहरू हो। मसिन्स, द्याट्स अ कन्स्ट्रक्सन इक्विपमेन्ट, अर्थात् निर्माणको उपकरण। मनी, पैसा कति चाहिन्छ, र मिनट, त्यो प्रोजेक्टलाई टाइम कति चाहिन्छ।
सो यो 5वटा चिजको रिसोर्सेसलाई म्यानेज गर्ने भनेकै त जब अफ द प्रोजेक्ट म्यानेजर हो र त्यही चिजलाईबाट चाहिँ म्यानेज गर्दै हामीले प्रोजेक्ट चाहिँ डेलिभर गर्ने हो विदिन द कन्स्ट्रेन्ट्स अफ टाइम, कस्ट एन्ड क्वालिटी भने ह्युमन रिसोर्सेस र नन ह्युमन रिसोर्सेसको रूपमा चाहिँ रिसोर्सेस थ्रुबाट चाहिँ हामीले चाहिँ तोक्ने हो भने 2 प्रकारको रिसोर्सेस हुने भयो। एउटा ह्युमन रिसोर्सेस स्किल, अनस्किल्ड, सेमी स्किल्ड, हाइली स्किल्ड होइन। त्यसै गरी नन ह्युमन रिसोर्सेस स्किल रिसोर्सेस हामीले भन्न सक्छौँ यो भनेको दक्ष जनशक्ति, मिस्त्री भन्छ नेपालीमा, दक्ष जनशक्ति। अर्को अनस्किल, जसलाई हामीले अध्यक्ष होइन है साथी, अध्यक्ष भनेको कस्तो ज्यामी भन्छौँ हामीले। सेमी स्किल अर्धदक्ष भन्छौँ, कहिलेकाहीँ चाहिँ अर्धदक्ष चाहिँ जनशक्तिको आवश्यकता पनि पर्छ हामीलाई आवश्यकता अनुसार। र त्यसै गरी नन ह्युमन रिसोर्सेस भन्यो भने चाहिँ यतापट्टिको चाहिँ म्यान पावर बाहेक सबै चिजहरू चाहिँ नन ह्युमन रिसोर्सेसको रूपमा चाहिँ आउन सक्छ है। त्यसै गरी हामीले डाइरेक्ट रिसोर्सेस र इन्डाइरेक्ट रिसोर्सेसको कुराहरू पनि गर्न सक्छौँ, जसमा डाइरेक्ट रिसोर्सेसभित्र कस्टमा पनि डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टका कुराहरू छन्। त्यो सबै कुराहरू इन्जिनियरिङ इकोनोमिक्स पनि डिल गर्नु होला। बाँकी कुराहरू हामी कन्स्ट्रक्सन म्यानेजमेन्टमा अर्को सेमेस्टरमा डिल गर्छौँ। So these are the resources and inputs that are required to deliver the project, to implement the project, and within the project established इन्पुट्सहरुकोबाट चाहिँ युज गरेर प्रोजेक्टलाई डेलिभर गर्ने। अब कहाँबाट प्रोजेक्ट ओरिजिनेट हुन्छ त? यो अघि पनि डिस्कसन गरौँ हामीले। प्रोजेक्ट कहाँबाट ओरिजिनेट हुन्छ त भन्दा प्रोजेक्ट ओरिजिनेट्स डिमान्डबाट हुन्छ हैन। जब नेसेसिटी हुन्छ अथवा जब आवश्यकता पर्छ त्यो आवश्यकतालाई पूरा गर्नको लागि योजनाहरू बनाइन्छ हैन। घरधुरीमा चाहिँ स्वच्छ पिउने पानीहरूको आवश्यकता खानेपानीको योजनाहरू ल्याउनु पर्यो, चाहिँ वार्षिक रूपमा चाहिँ क्रप्सको प्रोडक्सन्सहरू बढाउनु पर्यो, बालीनाली चाहिँ सपार्नु पर्यो भने इरिगेसनको प्रोजेक्ट जरुरी भयो हैन। दुईटा बस्ती जोड्नु पर्यो, बाटोको जरुरी भयो, पुल बनाउनु पर्ला। हामीले टोल लेभलमा हाम्रो बस्ती लेभलमा ससाना चाहिँ पूर्वाधारका योजनादेखि लिएर मझौला खालका ठुला खालकादेखि लिएर चाहिँ राष्ट्रिय गौरवका योजनाहरू शुद्धको पनि सबैको डिमान्ड हुन्छ क्या। त्यो डिमान्डले नै पुरा गर्नलाई प्रोजेक्टहरू डेलिभर गरिन्छ। भनेपछि प्रोजेक्ट त सुरुमा जहिले पनि डिमान्डले चाहिँ क्रिएट गर्छ, स्क्रैच थ्रुबाट प्रोजेक्ट सुरु हुन्छ र प्रोजेक्ट चाहिँ त्यसपछि डेलिभर गर्छ आउटपुटको लागि है। अब हामीले हेर्ने हो भने कसरी प्रोजेक्ट चाहिँ ओरिजिनेट गर्छ त भनेर हेर्दाखेरि चाहिँ सिम्पल ढङ्गबाट हाम्रो चाहिँ गाउँ बस्तीमा टोल बस्तीमा सञ्चालन हुने पूर्वाधारको योजनादेखि लिएर चाहिँ हायर लेभलको योजनासम्म हेर्ने हो भने त्यसको चाहिँ एउटा फ्यामिली ट्री हुन्छ क्या। त्यो फ्यामिली ट्रीलाई चाहिँ अलिकति बुझ्यौँ भने प्रोजेक्टलाई बुझ्न जरुरी सजिलो हुन्छ भनेर मैले भनेँ है। जस्तै सबैभन्दा फर्स्टमा अघि नै हामीले भन्यौँ हरेक कुरालाई चाहिँ डिरेक्ट गर्ने भनेको पोलिटिकल चाहिँ इन्फ्लुएन्स अथवा पोलिटिकल स्टेबिलिटीको कारणले गर्दा बन्ने पोलिसीहरू क्या नीति के हो भन्ने कुरा हेर्नु पर्यो होइन। त्यो नीतिलाई कार्यान्वयन गर्ने क्रममा नीति बोल्न एकदमै सजिलो छ, एकदमै सजिलो छ। अबको 10 वर्षमा चाहिँ म इकोनोमिक ग्रोथ रेट 11 पुऱ्याउँछु भन्नलाई गाह्रो छैन कि, त्यो बोल्नलाई सजिलो छ। तर त्यो बोलेको कुरालाई चाहिँ प्राप्त गर्नलाई चाहिँ हामीले बोल्ने भरा मात्रै चाहिँ आंकडा चेन्ज हुँदैन, डेटा चेन्ज हुँदैन। त्यो चिजलाई चाहिँ पुरा गर्नलाई हामीसँग धेरै कुराहरू चाहिँ एक्जिक्युट गर्नुपर्ने हुन्छ। त्यसको रणनीतिहरू चाहिन्छ, त्यसको चाहिँ इम्प्लिमेन्टेसनका पद्धतिहरू चाहिन्छ, के कार्यक्रमहरू लिएर आउने चाहिन्छ, यस्ता कुराहरू हो। सिम्पल एउटा इक्जाम्पलको लागि त अहिले लोड सेडिङ छैन, म्यानेजमेन्टको थ्रुबाट हेर्ने हो भने धेरै कुराहरूमा चाहिँ यो भइसकेको छ। तैपनि त्यसैलाई नै एउटा इक्जाम्पलको रूपमा अहिले हेर्ने हो भने यदि हाम्रो पोलिसी चाहिँ लोड सेडिङ घटाउने थियो भने त्यो त बोलेर भएन। त्यो पोलिसीलाई चाहिँ कसरी एक्जिक्युट गर्दाखेरि प्रोजेक्ट कसरी जेनेरेट हुन्छ त अथवा प्रोजेक्ट कसरी चाहिँ बन्छ त भन्ने कुराको चाहिँ एउटा फ्यामिली ट्री हो यो। प्रोजेक्ट ओरिजिनेट्स कसरी हुन्छ भन्ने कुरा हेर्नलाई। सो त्यो पोलिसीलाई गाइड गर्नलाई लेट अस सपोज हाम्रो चाहिँ नीति थियो यो खालको, त्यो नीतिलाई चाहिँ गाइड गर्नलाई अब प्लान बन्यो। त्यो प्लान भनेको इट्स एन इमेज होइन, एउटा म्याप हो, एउटा भिजन हो। त्यो भिजन भनेको अब हामीले विद्युतीकरण गर्नुपर्छ कसरी हुन्छ, त्यो लोड सेडिङलाई मुक्त गर्ने अथवा घटाउने हो भने या त्यसलाई चाहिँ म्यानेज गर्ने हो भने इलेक्ट्रिफिकेसन गर्नुपर्छ भनेर पहिलो प्लान बन्छ। अब यो प्लान तपाईँको 5 वर्षे प्लान, 10 वर्षे प्लान हुनसक्छ, सर्ट टर्म प्लान हुनसक्छ, मिडियम टर्म प्लान हुनसक्छ, लङ टर्म प्लानहरू हुनसक्छ। हो त्यस्तो प्लानहरू बनाउने भयो होइन। त्यो प्लानलाई हेरेर अब प्रोग्राम बन्छ। प्रोग्राम भनेको कार्यक्रमहरू बन्छ। त्यहाँ विभिन्न कार्यक्रमहरू हुने भए लेट अस सपोज लोड सेडिङ नै घटाउने खालको चाहिँ हाम्रो पोलिसी थियो र त्यही अनुसारको चाहिँ 5 वर्षे प्लान बनाउने रहेछ भने त्यो प्लानमा हामीले विभिन्न खाले चाहिँ कार्यक्रमहरू बनायौँ हेरौँ त। त्यो कार्यक्रमहरू भनेको ऊर्जा विकाससँग सम्बन्धित कुराहरू भयो, नवीकरणीय ऊर्जाका कुराहरू पनि आए, हाइड्रो पावर डेभलपमेन्ट नयाँ नयाँ हाइड्रो पावर डेभलपमेन्ट बनाउने कुराहरू पनि आए, ग्रामीण विद्युतीकरणका कार्यक्रमहरू पनि आए। भनेको यहाँ विभिन्न प्रकारको कार्यक्रमहरू आए। त्यो विभिन्न प्रकारको कार्यक्रमहरू मध्ये हाइड्रो पावर डेभलपमेन्ट गर्ने कार्यक्रम हो भने
त्यस अन्तर्गत चाहिँ कुनै एउटा हाइड्रो पावर प्रोजेक्ट बन्यो, एबिसी मात्रै होइन, XYZ बन्छ, PQR बन्छ, अरू पनि बन्छ। यसमा चाहिँ धेरै प्रोजेक्ट्सहरू बने यहाँ। यो प्रोजेक्ट्स भयो एबिसी हाइड्रो पावर प्रोजेक्ट। अब एबिसी हाइड्रो पावर प्रोजेक्टभित्रको चाहिँ वर्क प्याकेज हेर्ने हो भने त्यहाँभित्र गएर हामीले सिभिलको वर्क कन्स्ट्रक्सन गर्छौँ, इलेक्ट्रोमेकानिकल वर्क्स गर्छौँ, इलेक्ट्रिफिकेसनको कामहरू गर्छौँ होइन। अब सिभिल वर्क्सलाई पनि हामीले अझै टुक्राएर हेर्ने हो भने एक्टिभिटिज लेभलमा हेर्ने हो भने त्यहाँ कन्स्ट्रक्सन अफ क्यानल हुन्छ, कन्स्ट्रक्सन अफ पावर हाउस हुन्छ। अझ त्यसलाई थप चाहिँ सब एक्टिभिटिजमा टुक्र्याउने हो भने कन्स्ट्रक्सन अफ क्यानल भन्दा मुनि गएर अर्थोकिन एक्सकाभेसन होला, पिसिसी हुन्छ, स्टोन म्यासनरीको काम हुन्छ होला होइन, आरसिसी हुन्छ होला भनेको त्यो सबै चाहिँ सब एक्टिभिटिजहरू हो। यसरी हेर्दाखेरि चाहिँ पोलिसीले गाइड गर्दै जाँदाखेरि चाहिँ कस्ता कस्ता चाहिँ कार्यक्रमहरू, कस्ता कस्ता चाहिँ योजनाहरू, कस्ता कस्ता क्रियाकलापहरू गर्ने भन्ने कुराको चाहिँ एउटा यो फ्यामिली ट्री हो। अब यसको अर्थ के बुझ्नु जरुरी छ त भन्दाखेरि अब यो जम्मै जति पनि सेट अफ द एक्टिभिटिजहरू सक्नु भनेको वर्क प्याकेज सक्नु हो। वर्क प्याकेज सक्नु भनेको त्यो प्रोजेक्ट सम्पन्न हुनु हो। यस्ता प्रोजेक्टहरू एबिसी जस्ता धेरै प्रोजेक्टहरू सम्पन्न हुनु भनेको एउटा कार्यक्रम सम्पन्न हुनु हो। त्यस्तै चाहिँ रिन्युएबल एनर्जीको पनि छुट्टै प्रोजेक्ट छ, एनर्जी रिलेटेड डेभलपमेन्ट प्रोजेक्ट पनि छुट्टै छ, रुरल इलेक्ट्रिफिकेसनको पनि छुट्टै प्रोजेक्ट छ। सबैहरू सकाउनु भनेको सबै कार्यक्रमहरू चाहिँ प्राप्त हुनु हो। सबै कार्यक्रमहरू सम्पन्न हुनु भनेको प्लान चाहिँ सक्सेस हुनु हो र प्लान सक्सेस हुनु भनेकै अब यो पोलिसीले चाहिँ काम गर्यो भनेर बुझ्नु पर्यो क्या। हो यसरी चाहिँ हामीले पोलिसी, प्लान, प्रोग्राम, प्रोजेक्ट, वर्क प्याकेज र एक्टिभिटिज हुँदै चाहिँ प्रोजेक्टको चाहिँ फ्यामिली ट्रीमा चाहिँ बस्छ क्या यसरी। सो प्रोजेक्ट कसरी अरिजिनेट भयो त भन्दा डिमान्डको कारणले गर्दा पोलिसी बन्यो। त्यो पोलिसीलाई एक्जिक्युट गर्नलाई हामीसँग प्लान बन्यो, लङ टर्म, मिडियम टर्म, सर्ट टर्म। त्यो प्लान अन्तर्गत विभिन्न कार्यक्रम्सहरू बने, प्रोग्राम्सहरू बने। त्यो प्रोग्राम्स अन्तर्गत विभिन्न प्रोजेक्ट्सहरू बने। त्यो प्रोजेक्ट्सहरूको अन्तर्गत विभिन्न वर्क प्याकेजेसहरू छ र एक्टिभिटिज छ। अर्थात् अब टप डाउनबाट यसरी आएको चिजलाई बटम अप गर्दाखेरि एक्टिभिटिजहरू सबै सम्पन्न हुनु भनेको वर्क प्याकेज सम्पन्न हुनु हो। वर्क प्याकेजहरू सबै सक्नु भनेको प्रोजेक्ट एक्जिक्युट हुनु हो, प्रोजेक्ट चाहिँ सम्पन्न हुनु हो। यस्ता प्रोजेक्टहरू सबै सम्पन्न हुनु भनेको हाइड्रो पावर डेभलपमेन्ट प्रोग्राम सकिनु हो। अर्थात् अरू प्रोजेक्ट, रुरलको पनि प्रोजेक्ट छ भने रुरल सकिनु हो, अरू रिन्युएबल एनर्जीको पनि प्रोजेक्ट थियो भने रिन्युएबल एनर्जी प्रोग्राम सकिनु हो। र यो सबै प्रोग्रामहरू चाहिँ अचिभ हुनु भनेको प्लान अचिभ हुनु हो र प्लान अचिभ हुनु भनेको पोलिसीले काम गर्नु हो। यसको चाहिँ यसरी हामीले प्रोजेक्टको चाहिँ अरिजिनेट्स हुन्छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ र यसलाई चाहिँ हामीले प्रोजेक्टको फ्यामिली ट्रीको रूपमा पनि गर्न सजिलो हुन्छ। दिस इज हाउ वी अन्डरस्ट्यान्ड फ्रम वेयर द प्रोजेक्ट बिगिन्स होइन, कसरी चाहिँ हुन्छ भनेर चाहिँ आउँछ। सो त्यही भएर कतै न कतै यसको लिङ्क हुन्छ, त्यो लिङ्कको आधारमा चाहिँ प्रोजेक्टहरू डेलिभर हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। सो फ्रम वेयर प्रोजेक्ट अरिजिनेट्स इज प्रोजेक्ट अलवेज अरिजिनेट्स फ्रम द डिमान्ड गाइड द पोलिसी एन्ड पोलिसी स्टार्ट द प्रोजेक्ट होइन। पोलिसीले प्लान, प्रोग्राम, प्रोजेक्ट, वर्क प्याकेज, एक्टिभिटिज हुँदै प्रोजेक्ट चाहिँ डेलिभर गर्छ भनेर बुझ्नु पर्यो। ठिक छ यहाँसम्म साथी? ठिक छ सर। भेरी गुड। नाउ लेट्स मुभ। अब एज अ इन्जिनियरिङ स्कोलर हामीले बुझ्नुपर्ने कुरा के हो भने वी हेभ टु रिमेम्बर कि नेपाल जस्तो कन्टेक्स्टमा हामीले टेक्निकल्ली फिजिबल र इकोनोमिकल भायबल मात्रैले प्रोजेक्ट डेलिभर हुन्छ भनेर सोच्नु सक्नु चाहिँ भएन है। त्यो बाहेक धेरै कुराहरूबाट चाहिँ हामीले त्यसलाई चाहिँ मनन गर्नुपर्ने हुन्छ। यद्यपि टेक्निकल र इकोनोमिकल दुईटा प्यारामिटर त मोस्ट क्रुसियल पार्ट हो प्रोजेक्टमा होइन, डेलिभर गर्नको लागि अथवा सेलेक्सन गर्नको लागि। तर त्यो बाहेक पनि अन्य सेक्टर्सहरूलाई पनि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। तर अलवेज डु रिमेम्बर कि गुड प्रोजेक्ट इज द्याट, राम्रो प्रोजेक्ट हुनलाई अथवा चाहिँ त्यो प्रोजेक्टले चाहिँ सक्सेसफुल्ली प्रोजेक्ट चाहिँ एक्जिक्युट गर्नको लागि अथवा त्यो प्रोजेक्ट चाहिँ सकिनको लागि या त्यो प्रोजेक्ट चाहिँ राम्रो हुनको लागि चाहिँ हामीसँग के कुराहरू हुन जरुरी छ त भन्दाखेरि द्याट प्रोजेक्ट सुड बी पहिलो चाहिँ टेक्निकल्ली फिजिबल, प्राविधिक रूपमा सम्भावना चाहिँ हुनु पर्यो। हामीले सायद हाइड्रो पावरमा साथीहरूले पढ्नुभयो होला 83,000 मेगावाट चाहिँ हाम्रो रिसोर्सेस चाहिँ छ भने पनि त्यसमा पनि टेक्निकल्ली फिजिबल कति र इकोनोमिकल्ली चाहिँ बनाउन सकिने कति भनेर दुईटा छुट्टै पढ्नुहुन्छ होला होइन। भनेको सबै कुरा प्राविधिक रूपमा पनि हामीले सम्भावना हुनु पर्यो के। प्राविधिक रूपमा सम्भावनै नभएको प्रोजेक्टहरू बनाएर चाहिँ त्यसमा चाहिँ उही पैसा बगाउने मात्रै कामहरू हुन्छ। त्यही भएर प्राविधिक रूपमा सम्भावना छ कि छैन भनेर चाहिँ त्यसको प्रपर इन्भेस्टिगेसन हुन जरुरी छ र टेक्निकल्ली फिजिबल र टेक्निकल्ली चाहिँ हामीले बनाउन सक्छौँ भन्यो भने मात्रै त्यो प्रोजेक्टमा हात हाल्नु पर्यो। प्राविधिक रूपमा सम्भावना त एकदमै क्रुसियल हो नि होइन। मनमा लागेको अनुसारले प्रोजेक्ट बनाउँछु भनेर त भन्नै मिलेन नि, त्यसलाई चाहिँ इन्जिनियरले चाहिँ भनिदिनु पर्यो नि त होइन। अर्काले भन्यो भनेर त्यही अनुसारले गर्ने भनेर त कहाँ जानु पर्यो त होइन। टेक्निकल्ली चाहिँ यो हुँदैन, च्यालेन्जिङ छ, यो गर्न सकिँदैन भनेर चाहिँ आउनु पर्यो। सो एभ्री प्रोजेक्ट सुड बी टेक्निकल्ली फिजिबल।
फेरि प्राविधिक रूपमा मात्रै सम्भावना भएर भयोभरको चाहिँ राज्यको लगानी जम्मै त्यही प्रोजेक्टमा लगाउनु पर्ने स्थिति बन्यो भने पनि त राम्रो भएन नि, अरू सेक्टरलाई पनि त हेर्नु पऱ्यो नि राज्यले होइन। त्यही भएर अर्को पोइन्ट भनेको के भने इकोनोमिकल्ली भाइबल पनि हेर्नु पऱ्यो क्या। इकोनोमिकल्ली भाइबल हेर्दा दुइटै हिसाबले हेर्नु पऱ्यो, रिटर्न अन इन्भेस्टमेन्ट पनि हेर्नु पऱ्यो, अर्को त्यसले सोसाइटीमा के कन्ट्रिब्युसन गर्छ, इकोनोमिक ग्रोथ रेटमा के कन्ट्रिब्युसन गर्छ होइन। त्यहाँ रोजगारीको सृजना, पोभर्टी रिडक्सन, इकोनोमिक ग्रोथ रेटका कुराहरू होइन, इन्कम जेनेरेसनका कुराहरू, त्यस्तो ठुल्ठुला कुराहरू छन् नि त होइन। हो त्यो इकोनोमिकल भाइबिलिटी पनि हेर्नु पऱ्यो। विदाउट इकोनोमिकल भाइबिलिटी हामीले प्रोजेक्ट लगानी गर्नै भएन कि। भयोभरको सबै प्रोजेक्टको पैसा जति चाहिँ सबै त्यही प्रोजेक्टमा हाल्ने हो भने अरू सेक्टरको चाहिँ अनब्यालेन्स हिसाबले चाहिँ डेभलप हुने भयो होइन। ब्यालेन्सिङ चाहिँ डेभलपमेन्टको प्रिन्सिपलमा जानुपर्ने हुन्छ हो। त्यस्ता चाहिँ त्यही भएर टेक्निकली फिजिबल मात्रै भएर नि भएन, त्यसमा चाहिँ इकोनोमिकल भाइबिलिटी छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। दुईवटा प्यारामिटर एकदमै इम्पोर्टेन्ट प्यारामिटर हो प्रोजेक्टको सेलेक्सन गर्ने क्रममा। तर यो सँगसँगै हामीले हेर्नुपर्ने कुरा अघि नै भन्यौँ, सोसाइटीको एक्सेप्टेन्स इज भेरी मच क्रुसियल इन नेपाल। ओनरसिपको लागि, दिगो विकासको लागि होइन, तिनीहरूको लागि सोसाइटीको एक्सेप्टेन्स चाहिँ हुन एकदमै जरुरी छ। सोसाइटीको एक्सेप्टेन्स नभएका प्रोजेक्टहरूमा ओनरसिप नहुने र ओनरसिप नभइसकेपछि स्मुथ अपरेसन र मेन्टेनेन्स नहुने, त्यो ह्यान्डेड ओभर भएको प्रोजेक्टको पनि चाहिँ स्मुथली चाहिँ रनिङ नभइसकेपछि त्यो प्रोजेक्ट विषयमा बन्द हुने र ओनरसिपको प्रब्लमको कारणले गर्दा चाहिँ सस्टेनेबल डेभलपमेन्ट चाहिँ अचिभ हुन नसक्ने, यस्ता कुराहरू चाहिँ सोसाइटीको एक्सेप्टेन्स रिलेटेड छ। सोसाइटीको एक्सेप्टेन्सको कुरा अघि त्यत्रो डिस्कसन गऱ्यौँ, द्याट कुड बी रिलेटेड विथ द कम्पन्सेसन, द्याट कुड बी रिलेटेड विथ द रिसेटलमेन्ट, द्याट कुड बी रिलेटेड विथ द income generation, will be related with the इकोनोमिक ग्रोथ रेटका कुराहरू, उनीहरूको लाइफस्टाइलको कुराहरूमा होइन, सोसियल नर्म्स, भ्यालुज, कस्टम, ड्युटिज खतरै छ नि त नेपालमा हो। त्यो सबै चिजहरूको लागि चाहिँ एक्सेप्टेन्स हुन जरुरी छ। त्यो चाहिँ सोसियल फेब्रिक बिगार्ने काम चाहिँ प्रोजेक्टले गरिदिनु भएन होइन। त्यो कुराहरूलाई चाहिँ सोसाइटीको एक्सेप्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विदाउट सोसाइटीको एक्सेप्टेन्स एकरो रूपमा प्रोजेक्ट चाहिँ डेलिभर गर्न सकिँदैन। गुड। त्यसै गरी अर्को छ पोलिटिकल सुइटेबल। अब नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने एउटा कुनै गभर्मेन्टले चाहिँ एक्जिक्युट गरिरहेको प्रोजेक्टलाई चाहिँ अर्को गभर्मेन्ट आउँदाखेरि यदि कन्टिन्युएसन दिएन भने त्यो प्रोजेक्ट बिचमै रुग्न हुन्छ क्या, सिक हुन्छ। किन पैसा हाल्दैन, पैसा नहाल्ने बित्तिकै प्रोजेक्ट बिचमा रोकिन्छ, रोक्नेपछि त्यो प्रोजेक्ट बिरामी पऱ्यो। अब रुग्न भयो होइन। त्यो रुग्न प्रोजेक्टहरूको सङ्ख्या यति धेरै छ कि नेपालमा त्यसलाई टाइमली चाहिँ सम्पन्न गर्न नसकेको कारणले, किन भन्दा एउटा पोलिटिकल पार्टीको गभर्मेन्ट हुँदाखेरि एउटा खालको चाहिँ पोलिसी बन्यो र एउटा योजनाहरू कार्यान्वयन भए, त्यो कार्यान्वयन हुँदै गर्ने क्रममा चाहिँ त्यो गभर्मेन्ट चेन्ज भयो, अर्को गभर्मेन्ट आइसकेपछि उसले अर्को कार्यक्रम बनाइदियो, त्यो पुरानो कार्यक्रमलाई कन्टिन्युएसन दिएन। किनभने यहाँ त आफ्नो कसले के गरेको, कसको पालामा के आएको भन्ने कुरा चाहिँ भोटबाजी चल्छ नेपालमा। फेरि हाम्रा चाहिँ सबै चाहिँ पछाडि लाग्ने पनि त्यस्तै हुन्छन् होइन। यस्तो हुँदैन, त्यसलाई रोक्नुपर्छ, त्यो प्रोजेक्ट पहिला सकाउनुपर्छ अनि पो अर्कोमा लगानी लाउनुपर्छ भन्ने पनि गर्दैन। फेरि ब्युरोक्रेसी पनि पारा त्यही नै छ फेरि। अनि त्यसलाई अब त्यो पुरानो सुरु भइरहेको प्रोजेक्टलाई चाहिँ बिचमा त्यत्तिकै छोडेर अर्को प्रोजेक्टमा चाहिँ लगानी गर्ने बित्तिकै अगाडिको प्रोजेक्ट जस्ताको तस्तै भयो, अर्को प्रोजेक्ट एक्जिक्युट हुने भयो। अब त्यो गभर्मेन्ट पनि फेरि पुरा त्यो प्रोजेक्ट सकिने बेलामा बस्दैन, अर्को गभर्मेन्ट आउने बित्तिकै फेरि उसले अर्को सुरु गर्छ। गर्दाखेरि यति धेरै चाहिँ प्रोजेक्ट्सहरू चाहिँ अपरेसनमा नगइकन अथवा कम्प्लिसन नभइकन चाहिँ रुग्न भएर बस्छ, सिक भएर बस्छ हो। त्यस्तो कारणले गर्दाखेरि चाहिँ हामीले हरेक प्रोजेक्टहरू चाहिँ पोलिटिकल्ली सुइटेबल चाहिँ हुनु पऱ्यो, ताकि अर्को गभर्मेन्ट आउँदा त्यसलाई चाहिँ त्यसले टेक ओभर गरेर त्यसलाई कन्टिन्युएसन दिन सक्ने चाहिँ माध्यम चाहिँ बनाउनु पर्ने हुनसक्छ क्या। त्यही भएर राष्ट्रिय गौरवका योजनाहरूको हकमा चाहिँ के हदमा चाहिँ देखिन्छ, तर त्यो बाहेक अन्य योजनाहरूमा चाहिँ त्यस्तो देखिँदैन कि। त्यो पोलिटिकल सुइटेबिलिटी एकदमै इम्पोर्टेन्ट कुरा हो नेपालको कन्टेक्स्टमा हेर्ने भने। यत्रो सानो देश छ, हामी यसलाई कति धेरै चाहिँ महत्त्व राख्छौँ भने अचम्मै लाग्छ है। त्यसमा धेरै कुराहरू गर्नु जरुरी भएन साथी। र अर्को भनेको अघि नै डिस्कसन गरे अनुसारको द्याट कुड बी द इन्भाइरोमेन्टली फ्रेन्डली। इन्भाइरोमेन्टली फ्रेन्डली हुन जरुरी छ। हामीले हाम्रो पिँढीले मात्रै चाहिँ सुगर सोइल पाउने किसिमले चाहिँ प्रोजेक्ट डेलिभर गर्न पाइँदैन। अपस्ट्रिम्सलाई पनि हेर्नुपर्छ र त्यसले चाहिँ नकारात्मक प्रभाव पार्छ अथवा दुष्प्रभाव पार्छ वातावरणमा भने त्यसलाई मिटिगेट गर्ने, त्यसलाई रिडक्सन गर्नेतिर लाग्नुपर्छ। र त्यसले साह्रै नै धेरै नै इम्प्याक्ट पार्छ भने त्यस्ता प्रोजेक्टहरू चाहिँ बनाउनु हुँदैन पनि भन्नुपर्छ हामीले। गर्नु हुँदैन पनि, अभियसली हुँदैन होइन। किनभने हामीले हाम्रो स्वार्थको लागि चाहिँ अरूको चाहिँ स्वार्थलाई मार्न पाइँदैन अथवा अर्काको चाहिँ चिजलाई चाहिँ हामीले रोक्नु चाहिँ पाइँदैन। त्यही भएर इन्भाइरोमेन्टली फ्रेन्डली हुन जरुरी छ है। इन्भाइरोमेन्टली फ्रेन्डलीको कारणले गर्दा प्रोजेक्टको लागत अनुमानमा बढ्न जान सक्छ, तर त्यो भनेको अहिले सर्ट टर्ममा बढेको हो क्या, लङ्गर रनमा हामीलाई नै फाइदा हुने कुरा हो क्या त्यो भनेको। त्यही भएर हामीले यसमा एकदमै विचार गर्नुपर्ने हुन्छ। कुनै कुनै केसमा इन्भाइरोमेन्टली डिग्रेडेसन हुन्छ भनेर चाहिँ बिना लजिक लगाएर आउँछ भने त्यस्ता कुराहरूमा चाहिँ हामीले अध्ययन गरेर हेरेर गर्नुपर्छ। तर जुन चाहिँ जेन्युनली चाहिँ इन्भाइरोमेन्टली त्यसले चाहिँ फ्रेन्डली छैन अथवा त्यसले इन्भाइरोमेन्टल डिग्रेडेसन गर्छ भने त्यस्ता कुराहरू रोक्नुपर्छ कि। किन हाम्रो यङ जियोलोजी छ, फ्रेजाइल जियोलोजी छ,
त्यस्ता भएको ठाउँमा चाहिँ हामीले अलाइनमेन्टहरू राख्दाखेरि चाहिँ बाढी पहिरोहरू गइराख्ने कुराहरू हुन्छन्, रुख काटिराख्नुपर्ने हुन्छन् भने त्यस्ता कुराहरूमा वैकल्पिक माध्यमहरू गर्नु जति पनि सकिन्छ क्या। सबै वन जङ्गल फडानी गरेरै बाटो बनाउनुपर्छ भन्ने जरुरी होइन कि। केबल कारहरू हाल्न सकिएला, अरू मिन्स अफ ट्रान्सपोर्टेसन हाल्न सकिएला, त्यस्ता धेरैतिरहरू छन्। तर स्टडी हुनु पर्यो, त्यसले हेर्नु पर्यो, बुझ्नु पर्यो, अनि मात्रै हामीले गर्नु पर्यो कि। तर त्यो एउटा चाहिँ कसैको स्वार्थको लागि चाहिँ यो प्रोजेक्ट मैले ल्याएको हो भनेर चाहिँ एक्जिक्युट गर्नुपर्छ भनेर त्यो एकदम त्यो एकहोरो दिमागले चाहिँ त्यसरी चाहिँ काम गर्नु हुँदैन, किनभने इन्भाइरोमेन्टल फ्रेन्डली हुन जरुरी चाहिँ छ। तर म इन्भाइरोमेन्टल एक्टिभिस्ट भएर चाहिँ तपाईँहरूलाई भने होइन कि मैले यहाँ पढाइरहेको छैन। यहाँ प्रोजेक्टलाई बुझ्ने हिसाबले चाहिँ हामीले हेर्दाखेरि चाहिँ जति टेक्निकली फिजिबल हुनुपर्छ त्यति नै इन्भाइरोमेन्टली फ्रेन्डली पनि हुनुपर्छ। इन्भाइरोमेन्टली फ्रेन्डलीको मतलब भनेको प्रोजेक्टै नबनाऊ भने होइन, त्यसलाई चाहिँ कसरी हुन्छ प्रभावलाई कम गरेर गर न भने त हो नि। अब त्यति पनि नगरिसकेपछि त कसरी गर्न पाइएन नि होइन। So a good project is that should be a technical feasible, should be economical viable, should consist of society acceptance, social acceptance, similarly politically suitability and the environmental friendly. Because project भनेको कुनै पनि विकासको चाहिँ कटिङ एज हो हैन, टुलको रूपमा प्रयोग गर्न सकिन्छ यसलाई हैन। यसलाई चाहिँ त्यो विकास गर्ने चाहिँ काट्ने भाँडोको रूपमा लिन सकिन्छ प्रोजेक्ट भनेको, किनभने इकोनोमिकल ग्रोथले बढाउनलाई प्रोजेक्टले धेरै असर गर्छ। किनभने प्रोजेक्ट बन्ने बित्तिकै त्यसले गर्छ भने होइन, लङ्गर रनमा हेर्ने हो भने ओभरअल कन्ट्रीको इकोनोमीको चाहिँ कन्ट्रिब्युसनमा प्रोजेक्टले धेरै ठुलो हात राख्छ। रोजगारीका कुराहरू, मार्केट ट्रान्ज्याक्सनका कुराहरू, मार्केट चाहिँ स्ट्रेन्थन हुने कुराहरू, डिमान्ड बढ्ने कुराहरू होइन, त्यसले इन्कम जेनेरेसन गर्ने कुराहरू, पोभर्टी रिडक्सनमा हेल्प गर्ने कुराहरू, सस्टेनेबल डेभलपमेन्ट एचिभमेन्टका कुराहरू, यति धेरै कुराहरू लुकेको हुन्छ प्रोजेक्टको पछाडि। त्यो सबै कुराहरू भनेको विकास हो। चाहे त्यो पूर्वाधार, अब यहाँ भनौँ, चाहे त्यो पूर्वाधार शैक्षिक पूर्वाधार होस्, चाहे त्यो पूर्वाधार स्वास्थ्य पूर्वाधार होस्, चाहे त्यो पूर्वाधार सामाजिक पूर्वाधार होस्, चाहे त्यो पूर्वाधार पर्यटन पूर्वाधार होस्, जुनसुकै पनि प्रोजेक्टहरू छन् भने त्यसले डेभलपमेन्टमा चाहिँ केही न केही कन्ट्रिब्युसन गरेको हुन्छ। र जुनमा चाहिँ कन्ट्रिब्युसन लङ्गर रनमा हेर्ने हो भने कन्ट्रीको इकोनोमीलाई चाहिँ अपलिफ्टमेन्ट गर्नेतिर, जिडिपी बढाउनेतिर चाहिँ यसले चाहिँ धेरै चाहिँ इम्प्याक्ट चाहिँ पार्छ। अब एक्जाम्पल अफ प्रोजेक्ट भन्यो भने त अब एक्जाम्पल त साथीहरू सबै भनिहाल्नुहुन्छ नि होइन। अहिलेसम्म भनेका जम्मै कुराहरू ती सबै चाहिँ प्रोजेक्ट रहेछन्। जहाँ टाइम कस्ट र क्वालिटी लाग्छ त्यो सबै चाहिँ प्रोजेक्ट हो भनेर भन्नलाई केही गाह्रो कुरो भएन अब चाहिँ होइन। हाइवे पावर, ड्याम, इरिगेसन, रेजिडेन्सियल बिल्डिङ, ट्रेनिङ प्रोग्राम, अब अर्थक्वेक रेसिस्टेन्ट ट्रेनिङ, जे पनि हुनसक्छ, ती सबै कुराहरू भनेका प्रोजेक्ट रहेछ। प्रोजेक्ट हुनको लागि त्यहाँ टाइम कस्ट र क्वालिटी चाहिँ लाग्न जरुरी छ भनेर भन्यौँ। र प्रोजेक्ट हुनको लागि स्पेसिफिक अब्जेक्टिभ हुन जरुरी छ। स्पेसिफिक अब्जेक्टिभ भएर टाइम कस्ट र क्वालिटी हुन्छ भने त्यो हरेक क्रियाकलापको सेटलाई नै हामीले के भन्दो रहेछौँ, प्रोजेक्ट भनेर भन्दो रहेछौँ। क्लियर छ नि यहाँसम्म? क्लियर छ सर। ओके, अब त्यसो भए एउटा सानो मैले सोधिहालेँ साथीहरूलाई, तपाईँहरूले पढेको 4 वर्ष इन्जिनियरिङ जुन छ नि एकाडेमिक कोर्स, यो प्रोजेक्ट हो कि होइन त? यो प्रोजेक्ट हो कि होइन? हो भन्नु पर्यो सर। हो भन्नु पर्यो। हो कसरी भनौँ त ल ठ्याक्कै? टाइम पनि लागिरहेछ सर, 4 वर्ष कस्ट पनि छ, पैसा अनि भने अब्जेक्टिभ भनेको हामीले इन्जिनियरिङ भनिरहेछौँ। यसको युनिक प्रडक्ट पनि आउँछ होइन, आउटपुट छ, अब्जेक्टिभ पनि छ। एक्ज्याक्टली छ प्रोजेक्ट, टाइम कस्ट एन्ड क्वालिटी होइन। क्वालिटी त इम्पोर्टेन्ट कुरो भइ नै हाल्यो भनेको आइयुको मान्यता प्राप्त सिलेबस अनुसारले त्यो अनुसारको कुराहरू पढाएर जान्ने बनाउने भनेको कुरो चाहिँ क्वालिटीसँग रिलेटेड कुरोहरू भइहाल्यो। एक्ज्याक्टली द्याट इज अल्सो प्रोजेक्ट। एनी इभेन्ट विच कन्सिस्ट अफ सेट अफ एक्टिभिटिज ह्याभिङ अ अब्जेक्टिभ है, अब्जेक्टिभ चाहिँ हुनुपर्छ है। बिना उद्देश्यको चाहिँ हुँदैन नि, फेरि बिना उद्देश्यको हुँदैन, गोल र अब्जेक्टिभ चाहिँ हुन जरुरी छ। Any set of activities having objective and should be finished within the constraint of time, cost and quality is known as project. त्यसैमा इम्प्लिमेन्टेसन गर्ने बेला द्याट इज इन अ डाइनामिक इन्भाइरोमेन्ट। तपाईँहरूले पनि डाइनामिक इन्भाइरोमेन्टै चलिरहेको हो नि होइन। अहिले प्रोजेक्टमै कोप गरिरहेको कुरा हो क्या, फिजिकल क्लास नभएर अनलाइन क्लासेस भयो नि। इन्भाइरोमेन्टललाई एडप्ट गर्नु हो नि त तपाईँले, प्रोजेक्टले एडप्ट गर्यो। यदि एडप्ट नगरेको भए त रोकिन्थ्यो नि त, एकाडेमिक कोर्सेसहरू रोकेन नि। त्यो भनेको के हो, एडप्ट भयो प्रोजेक्टमा, त्यसलाई एडप्ट गर्यो। ऱ्यापिडली चेन्जिङ इन्भाइरोमेन्टलाई आफूलाई कोप गर्न सक्नु पर्यो। अहिले गरिरहेको त्यही नै हो अनलाइन क्लासेसहरू। सो इट्स अ काइन्ड अफ प्रोजेक्ट, अफ कोर्स द्याट्स अ प्रोजेक्ट।